To enlighten us about her journey and emotion matter, I would like to call upon our chief guest, Miss Bhavana Shrestha. Ma'am, it's your time. Okay. Thank you very much, Sami, and thank you very much everyone for inviting. So, as a co-session saying, I would want to be a little more participative होला है. So, if possible, तपाईहरुको भिडियो अन गर्न मिल्छ भने चाहिँ गरिदिनुहोस् होला किनभने मेरोदेखि बाहेक मैले अरु कसैको भिडियो अन देखिरहेको छैन. But केही छैन, if that's uncomfortable or तपाईहरुकोमा technical problems हरु भइराछ भने चाहिँ it's fine है. As I say, more than अहिले initial phase मा चाहिँ about my journey, I would be talking about जुन तपाईहरुको topic छ emotional intelligence and entrepreneurship भनेर म त्यसमा अलि बढी focused हुन्छु. Maybe you can ask me पछि question answer मा चाहिँ if you want to know anything about my personal journey you can ask me, right? So start गर्नु पर्दाखेरि चाहिँ again, so hi hello हैन नमस्ते सबैजनालाई. अलिकति मेरो अर्गनाइजेसन को बारेमा भन्नु पर्दाखेरि चाहिँ अघि बहिनीले पनि भनिसक्नु भयो, समीले पनि, it's a very purpose driven value driven organization. We believe in like especially हामी भ्यालुज मा एकदम फोकस्ड गर्छौं हैन. So my emotions matter हुनाम अनि our purpose is to create a self reflective learning experiences to help individuals and organizations हैन to identify, understand and resolve interpersonal relationship by हामी चाहिँ emotional intelligence. We focus on emotional intelligence, एकदमै फोकस गर्छौं त्यसमा. So, as I said, I want to make this session a little more participative. तपाईहरुले मलाई च्याटमा लेख्न सक्नुहुन्छ है. च्याटमा प्लिज लेखिदिनु होला अहिले कस्तो फिल गर्दै हुनुहुन्छ भनेर. So आजको सेसनलाई लिएर अहिले तपाई मेबी जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, कस्तो फिल गर्दै हुनुहुन्छ च्याटमा लेखिदिनु होला. Let's take around just 2 minutes है त. म 2 मिनेट चाहिँ दिन्छु अनि त्यसपछि हामी कुरा गरौँला. Okay, I can see excited, nervous पनि भनेर भन्नुभएको छ सुस्मिताले. If you can share nervous चाहिँ किन हुनुभएको सुस्मिता? Because सुस्मिताले मसँग कोअर्डिनेट गराउनु भएको थियो अनि नर्भस लेख्नु भयो अनि किन नर्भस हुनुभएको सुस्मिता? So this is my first time यसरी प्रोग्राम अर्गनाइज गरेको अनि सो चाहिँ के अब कस्तो के हुने हो भनेर चाहिँ हल्का डर लागेको जस्तो नर्भस फिल भइरहेको छ. ओके हस् ठिकै छ. अरूहरुको पनि प्लिज लेख्नुस् न तपाईहरुलाई कस्तो फिल भइरहेछ अहिले. हामी यहाँ 16 जना देखेको छु म शुद्ध काउन्ट गरेर. सो कस्तो फिल गर्दै हुनुहुन्छ? बोल्नु भए पनि हुन्छ. तपाईको नामै लाफ एभ्रीडे हो. आई फिल ग्रेट लेख्नु भएको छ. तपाईको नाम के हो? लाफ एभ्रीडे लेख्नु भएको छ. बोल्नै मन छैन हो. एकदम एक्साइटेड टु हियर अबाउट इमोसन म्याटर्स एन्ड खुसी पनि एकदम भन्नुभएको छ संयोगजीले. थ्याङ्क यू. ओके 30 सेकेन्ड्स मोर है. सुयज्ञजी लेख्नुहुन्छ काम एन्ड जोयफुल लेख्नु भएको छ. अनि त्यसपछि ओके एनोनिमस ठिक छ. यु वान्ट टु रिमेन एनोनिमस ठिक छ. एक्साइटेड हुनुहुन्छ समीजी. आई होप अरूले चिन्नुहुन्छ होला. एनोनिमसले फेरि केही बिगार्नु भयो भने पनि केही त हुँदैन नि हैन. सो त्यसरी पनि हेर्न सकिन्छ है. ओके 2 मिनेट चाहिँ सक्यो. मैले धेरैजना जतिजना लेख्नु भयो समथिङ न्यू टु लर्न अबाउट, दे आर लुकिङ फरवर्ड टु लर्न समथिङ फ्रम यु भन्नुभएको छ. ओके सो मेरो चाहिँ आजको अहिलेको फिलिङ्स मैले भन्नु पर्दाखेरि चाहिँ आई एम एक्साइटेड अनि एक्साइटेड प्लस जोयफुल चाहिँ मलाई कस्तो फिल हुन्छ भने whenever I am in any kinds of program कुनै पनि जस्तो स्टुडेन्टहरुले स्पेशली कल गर्नुभयो भने चाहिँ I make my time सकेसम्म चाहिँ because being a teacher I understand कसैले स्टुडेन्टहरुले केही गराउनु भएको छ भने चाहिँ अनि एकदम डर लागिरा हुन्छ अनि
अप्रोच गर्न पनि डर लागिरहेको हुन्छ अनि सो आउँछ कि आउँदैन भन्ने भइरहेको हुन्छ कि सो त्यो हेजिटेसन हुने भन्दा पनि सो आई जस्ट वान्ट टु बी अ पार्ट अफ इट त्यही भएर पनि प्लस आई हेभ सिन माई स्टुडेन्ट्स वर्किङ हल्सकै लागि भएर पनि सो द्याट इज इट है मलाई कसैले भन्नुहुन्छ यो क्वेसन किन इम्पोर्टेन्ट छ कस्तो फिल गर्दैछौ हाउ आर यु फिलिङ भन्ने क्वेसन्सहरू चाहिँ तपाईँलाई के लाग्छ जसले भन्नुभए पनि हुन्छ च्याटमा लेख्नु भए पनि हुन्छ म चाहिँ तपाईँहरूलाई आज अलि मेरो चाहिँ पार्टिसिपेटिभ बनाउने इन्टेन्सन छ सो तपाईँले लेख्नु भएन भने त म त चुप्प लागेर बस्छु है अनि बोल्नु भएन भने पनि म क्वेसन सोधिराख्छु बसिरहन्छु सो तपाईँ अब कसरी अगाडि बढाउन चाहनुहुन्छ भन्नेमा हो है त तपाईँलाई यो क्वेसन किन इम्पोर्टेन्ट हो जस्तो लाग्छ अर वा इम्पोर्टेन्ट छैन जस्तो लाग्छ भन्ने पनि भन्नुभयो हुन्छ है के लाग्छ तपाईँलाई जसले भन्नुभए पनि हुन्छ लेख्नु भए पनि हुन्छ यसको लागि पनि 2 मिनट्स लिम के लाग्छ तपाईँलाई आफ्नो ओपिनियन दिनुस् न किन भन्दाखेरि अब आफूले कस्तो फिल गरिरहेको छ त्यसमा नै सबै कुरा मतलब अब कसैले आफूलाई आफ्नो बारेमा थाहा पाइरहेको छ अथवा म आफैलाई थाहा हुन्छ नि मैले कस्तो फिल गरिरहेको मलाई कस्तो फिल गरिरहेको छु थाहा हुन्छ तब मात्रै आई क्यान अन्डरस्ट्यान्ड माइसेल्फ Okay, so thank you very much, Sami. Ashruti लेख्नु भएको छ it denotes someone care about you and you matter to them. So personal connection कसैको लागि म इम्पोर्टेन्ट छु भनेर म इम्पोर्टेन्ट छ मेरो लागि भन्ने देखाउनलाई पनि हो हैन वान मोर पर्सन तपाईलाई के लाग्छ यो क्वेसन इम्पोर्टेन्ट छ छैन वा फिलिङ्सकै कुरा किन गर्ने भन्नेमा केही ओपिनियन छ तपाईहरुको is everything going okay well बुझ्नको लागि दि भनेर भन्नुभएको छ यस है सिम्पल चाहिँ कस्तो छ के छ भन्न बुझ्नको लागि पनि होस् थ्यांक यू भेरी मच संयोग है त लेट मी मुभ अहेड सो जेनरली चाहिँ हामीले हेर्ने हो भने नि अब इमोशन्स फिलिङ्स भन्ने कुराले चाहिँ हामीलाई बेसिकली चारवटा कुरामा अफेक्ट गरे हुन्छ है त एउटा भनेको चाहिँ आवर लर्निङलाई अफेक्ट गर्छ फिलिङ्स एन्ड भाइब्स म्याटर ओके सो जो पनि हुनुहुन्छ तपाईले भन्नुभएको कुरालाई म या एक्सेप्ट गर्छु बिकज मेरो जुन फोर्थ स्लाइडमा देख्नु भएको छ नि फोर्थमा आवर पर्सनल वेलबिङ भनेर त्यो एकदम इम्पोर्टेन्ट छ है त पहिले म आवर लर्निङबाट कुरा गर्छु तपाईले याद गर्नुभयो तपाईहरु स्टुडेन्ट हो हैन याद गर्नुभएको छ होला कि तपाईको रिलेसनशिपमा केही प्रब्लम भयो भने घरमा केही प्रब्लम भयो भने तपाईले त्यस्तोकै ट्राई गर्नुस् हैन तपाईलाई पढाइमा ध्यान दिन गाह्रो हुन्छ इभन यही सेसनमा पनि तपाईको आफ्नो पर्सनल प्रब्लम छ वा तपाई राइट फिल गर्नुभएको छैन हुन्छ नि इमोशन्सहरु अलि हेभी फिल भएको छ त्यस्तो लागिरहेछ अलि पोजिटिभ भन्दा नेगेटिभ इमोशन्सहरु धेरै भइरहेको छ भन्ने चाहिँ लर्निङमा अफेक्ट गर्छ यो थाहा भएको कुरा हो के तपाई खुसी भएर एक्जाम दिन जानु र अलिकति स्याड भएर एक्जाम दिन जानुमा तपाईको डिफरेन्स देखिन्छ है यो चाहिँ पहिले हामी स्कुल पढ्दाखेरि पनि भन्थ्यो भन्न चाहिँ के भन्थ्यो भने टिचरहरुले त ग्रेड गर्दाखेरि खुसी छ भने धेरै ग्रेड दिन्छ रे दुखी छ भने रिसाएको छ भने घरमा झगडा परेछ भने कम ग्रेड दिन्छ रे भनेर भन्थ्यो हैन अब कसरी हुन्थ्यो त्यो चाहिँ अब इट्स अ डिफरेन्ट थिङ बट इमोशन्सले गर्दाखेरि चाहिँ हाम्रो डिसिजन मेकिङमा अफेक्ट हुन्छ है त लर्निङमा अफेक्ट हुन्छ डिसिजन्सहरुमा अफेक्ट हुन्छ जस्तो अनि डिसिजनमा अफेक्ट हुने भनेको चाहिँ फेरि नेगेटिभ इमोशन्स हुँदाखेरि मात्र हुने होइन है जस्तो पोजिटिभ इमोशन्स हुँदाखेरि पनि हुन्छ एक्जाम्पलको लागि तपाई एकदम खुसी हुनुहुन्छ अनि साथीले कतै जाम न भनेर भन्यो वा साथीले केही गरौँ न भन्नु तपाईले यस भन्ने चान्सेस एकदम हाई हुन्छ के विदाउट इभन लाइक थिङ्किङ पछाडी गएर के हुन्छ भनेर सोच्ने भन्दा पनि तपाई ओभरवेल्मिङ फिल गरेर वा तपाई एकदम खुसी फिल गरेर तपाईले डिसिजन लिने चान्सेस हुन्छ है अर्को एकदम सिम्पल एक्जाम्पल तपाईको कोही क्रस छ रे हैन तपाईलाई कोही मन परिरहेछ अनि त्यही मान्छेले आएर तपाईलाई कफीमा जाम न भन्यो भने even without thinking पछिको के काम छ भन्यो भने तपाईले यस भन्ने चान्सेस हाई हुन्छ सो डिसिजन्स वी मेक है त बिकज त्यसले तपाईलाई स्टिमुलेट गर्छ नि त सेकेन्ड है थर्डमा चाहिँ हाउ वी ट्रिट अदर्स अघि जुन अश्रुतिजीले भन्नुभयो इट डिनोट्स समवन केयर अबाउट यु एन्ड यु म्याटर टु देम भन्ने सो त्यो इट गिभ्स अ भेरी पोजिटिभ फिलिङ कि मेरो बारेमा कसैले इन्ट्रेस्ट लिएको छ कसैले जान्न खोजेको छ अनि म याद गर्नु होला म खुसी छु भने मैले मसँग हुने अरु मान्छेहरुलाई पनि म त्यति नै खुसी बनाउन चाहन्छु कि म आफू दुखी छु भने याद गर्नुस् अरु मान्छे खुसी भएर आएको छु भन्ने छ भने पनि मैले प्राय म यति दुखी भइदिएको हुन्छु होला कि कहिलेकाहीँ त्यो मान्छेलाई पनि दुखी बनाएर पठाउँछु होला के सो त्यस्तो हुन सक्छ हैन अर्को भनेको चाहिँ हाम्रो एनोनिमस जो हुनुहुन्छ उहाँले भन्नुभयो जस्तो आवर पर्सनल वेलबिङ भनेको चाहिँ
सबभन्दा बढी अफेक्ट गर्ने इमोसन्सले भनेको त हाम्रो इमोसन्सले त हामीलाई नै गर्छ नि त। सो हामी खुसी हुने, दुखी हुने वा अरू धेरै कुराहरू जुन अफेक्ट भइरहेको हुन्छ त्यसले हामीले आफूलाई नै कसरी हेर्छौँ, आफूलाई कसरी केयर गर्छौँ, आफ्नो बारेमा के गर्छौँ भन्ने कुरामा बढी फोकस भइरहेको हुन्छ है। सो तपाईँहरूलाई बेसिकली भन्नुपर्दाखेरि चाहिँ इमोसन्सको बारेमा किन कुरा गर्ने त भन्दाखेरि बिकज इन सिम्पल एकदम समराइज गर्नुपर्दा यसले हाम्रो लर्निङमा अफेक्ट गर्छ, डिसिजन मेकिङमा अफेक्ट गर्छ, हामीले अरूलाई कसरी ट्रिट गर्छौँ त्यसलाई अफेक्ट गर्छ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले आफैलाई कसरी ट्रिट गर्छौँ त्यसलाई अफेक्ट गर्छ है। अब त्यसमा तपाईँहरूले मलाई आज दिनुभएको टपिक भनेको चाहिँ इट वाज रिलेटेड टु एन्टरप्रेन्योरशिप भनेर भन्नुभएको छ होइन। सो म मेरो कुरा चाहिँ यही फोकस गराउन चाहन्छु है त। यो कन्टेक्स्टमा चाहिँ म सबैजनालाई सोध्छु, तपाईँले च्याटमा लेख्नुभयो हुन्छ, तपाईँको आजको इन्टेन्सन के हो? यो सेसनमा जोइन हुनुभएको छ होइन, तपाईँहरू कसैले अर्गनाइज गर्नुभएको छ। सो तपाईँहरू आज यो सेसनमा यहाँ आउनुको इन्टेन्सन के हो? प्लिज मेन्सन गरिदिनुहोस् न, थोरै एउटा लाइनमा एउटा सिम्पल वर्ड पनि हुनसक्छ होइन। तपाईँको इन्टेन्सन के हो? आज यो तपाईँ सेसनमा किन हुनुहुन्छ? दिदी म चाहिँ भन्छु है। हुन्छ। मैले चाहिँ खासमा यो सेसन चाहिँ किन चाहिँ राखौँ भनेर भनेको हाम्रो यो जर्नीमा चाहिँ भन्दाखेरि चाहिँ जस्तो अब एउटा एन्टरप्रेन्योरसिप गर्ने भनेपछि त्यो एउटा एन्टरप्रेन्योर मान्छे हुने मान्छेले त धेरै कुराहरू ह्यान्डल गर्नुपर्छ लाइफ टु डे लाइफमा। उहाँहरूले चाहिँ धेरै प्रेसरहरू ह्यान्डल गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट एस्पेक्ट्सहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। सो त्यो बेलामा चाहिँ अब इमोसनल इन्टेलिजेन्स प्लेज अ ह्युज रोल। सो त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गराऊँ सबैलाई चाहिँ यो कन्सेप्टहरूको बारेमा भनेर चाहिँ यो राखेको हो। ओके, सो सुस्मिताजीको लागि इम्पोर्टेन्ट छ भने जस्तो तपाईँलाई फिल हुन्छ अनि सबैलाई इन्ट्रोड्युस गरायो भने राम्रो हुन्छ भन्ने थटले तपाईँले इन्टेन्सन सेट गर्नुभयो। लाफ एभ्री डे जो हुनुहुन्छ उहाँले लेख्नु भएको छ टु नो समथिङ न्यू एन्ड डिफरेन्ट विच क्यान मेक चेन्ज ब्रिङ इन माई लाइफ। सो केही नयाँ कुरा सिक्छु कि भनेर म आएको छु भन्ने हिसाबले मैले केही युजफुल भेट्छु कि भनेर उहाँ आउनु भएको रहेछ। अरू कसैको पनि अरूहरूको पनि सेयर गर्नुहोस् त, तपाईँको आजको सेसनमा आउनुको इन्टेन्सन के हो? एन्टरप्रेन्योरसिप या हाम्रो नर्मल लाइफवाला जुन जर्नी हुन्छ नि त्यसमा चाहिँ हाम्रो नेगेटिभ या पोजिटिभ इमोसन्सहरूको कस्तो असर पर्छ, कसरी त्यसलाई ब्यालेन्स गरेर लग्न सकिन्छ त्यो टाइपको बुझ्नको लागि। ओके, सो यु वान्ट टु अन्डरस्ट्यान्ड कि नेगेटिभ र पोजिटिभ इमोसन्सले कसरी अफेक्ट गर्छन्, त्यसलाई ब्यालेन्स गर्न के गर्नुपर्छ भन्नुहोस्। थ्याङ्क यू भेरी मच अम्योगजी। तानियाजी लेख्नुहुन्छ टु लर्न हाउ टु डिल विथ आवर इमोसन्स एन्ड हाउ टु ह्यान्डल देम इन अनप्रेडिक्टेबल एन्ड अनएन्टिसिपेटेड सर्कमस्टान्सेस भनेर भन्नुभएको छ है। अनि सिमरनजीले लेख्नुहुन्छ टु बी स्ट्रङ इमोसनली भनेर भन्नुभएको छ। ओके, सो यसमा म फेरि पनि फर्किन्छु है, यो इन्टेन्सनको कुरामा तपाईँलाई किन सोधेको, के भएर सोधेको भनेर। मेरो इन्टेन्सन चाहिँ मेरो आफ्नो इन्टेन्सन चाहिँ म यहाँ आउनुको इन्टेन्सन चाहिँ अफकोर्स लाइक 1 आवर तपाईँले मलाई जुन प्रेजेन्टेसन भन्नुभएको छ 1 आवरमा डेफिनेटली तपाईँहरूको सबै इन्टेन्सनहरू पुरा हुँदैन होला होइन। जस्तो सबै कुरा आजको एउटा सेसनमा बसेर इमोसनली स्ट्रङ भइहाल्ने हुँदैन होला, लाइफ पुरै कम्प्लिटली चेन्ज भइहाल्दैन होइन। बिकज आई नो नि त एज एन एआईको प्र्याक्टिसनर आई अन्डरस्ट्यान्ड द्याट इट्स अ भेरी कन्टिन्युअस प्रोसेस। यो एकदम कन्टिन्युअस प्रोसेस हो। म आज जे छु अनि भोलि मैले यस्तै नै सोध्छु भन्ने छैन। त्यो अनि कन्टेक्स्ट पनि डिफ्रेन्ट हुन्छ। त्यो हरेक कन्टेक्स्टमा मैले आफैले प्र्याक्टिस गर्ने तरिका कस्तो हुन्छ भन्नेमा चाहिँ डिफ्रेन्ट कुराहरू भइरहेको हुन्छ है। सो त्यही कन्टेक्स्टमा चाहिँ मैले आज सेयर गर्ने कुराहरू मेरो इन्टेन्सन भनेको चाहिँ जस्ट टु इन्ट्रोड्युस लाइक एआई भनेको के हो, हाम्रो लाइफमा कसरी अफेक्ट गर्छ भन्ने कुरामा चाहिँ म फोकस गर्छु होला होइन, मेरो आफ्नो इन्टेन्सन चाहिँ। अनि मैले यो इन्टेन्सन सोध्नुको रिजन पनि कता कता गएर इट्स अल रिलेटेड टु हाम्रो एआईसँग नै भएर लिङ्क हुन्छ क्या, विच आई विल कनेक्ट लेटर होइन। सो यही कन्टेक्स्टमा चाहिँ आई वुड वान्ट, यसमा चाहिँ कसैले बोलेर नै भनिदिनु होला ल, लेख्ने होइन। सो what I want to ask you is तपाईहरुलाई थाहा छदैछ अब इमोशनल इन्टेलिजेन्स एन्ड एन्टरप्रेन्योर भनेको छ। अहिलेलाई इमोशनल इन्टेलिजेन्सको कुरा नगरौँ, हामी सबैलाई के थाहा छ भने एन्टरप्रेन्योर भनेको चाहिँ कस्तो हुन्छ भन्न थाहा छ है। सो तपाईको पर्सेप्सनमा वा तपाईलाई लाग्ने चाहिँ एउटा एन्टरप्रेन्योरको डे कस्तो हुन्छ होला, मलाई बिहानदेखि बेलुकासम्म उसले के गर्छ होला, कसैले यसो हात रेज गरेर म भन्छु भनेर भनिदिनुस् न। एक दिन मर्निङदेखि इभिनिङसम्म, बेलुका बिहान उठेदेखि नसुतुन्जेलसम्म उसले के गर्छ होला।
वा उसको दिन कस्तो हुन्छ होला त्यसरी भनौँ के गर्छ होला भन्नेबाट पनि उसको दिन कस्तो होला भन्नेमै बढी फोकस गरौँ सो कसैले मलाई भन्न चाहनुहुन्छ वा यो सेसनमा एक्सप्रेस गर्नुहोस् न कस्तो हुन्छ होला जसले भन्नुभए पनि हुन्छ कसले भन्नुहुन्छ दिदी एज आई फिल है इफ कोही बिजनेसतिरको एन्टरप्रेनरसिप हुनसक्छ कोही अब अर्को साइडतिरको एन्टरप्रेनरसिप हुनसक्छ इफ बिजनेसतिरको छ भने चाहिँ मलाई चाहिँ अब जस्तो आफ्नो जुनसुकै बिजनेस छ जस्तै अब फुडको बिजनेस छ या अरू क्लथिङतिरको या अरू कुनैको छ भने चाहिँ जे बिहान उठेदेखि साँझ सुतुन्जेलसम्म जे देख्छ त्यसलाई नै आफ्नो त्यो बिजनेसमै रिफ्लेक्ट गर्छ जस्तै त्यहीलाई नै कन्भर्ट गरिरहेको हुन्छ आफ्नो बिजनेसमा त्यस्तो लाग्छ क्या एकदम क्रिएटिभ टाइपको ओके सो क्रिएटिभ हुन्छ अनि उसले जे सोच्या हुन्छ त्यही नै काम मात्र गरिरहेको हुन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ है मलाई अझै एकजनाले कसैले एक्सप्लेन थप्न सक्नुहुन्छ उसको दिनमा के हुन्छ होला क्या बिहानदेखि बेलुकासम्म के हुन्छ होला संयोगजीले भन्नुभएकोमा कसैले एड गर्नुहोस् न के हुन्छ होला अरू मैले भन्न लागेको छु एक्सक्युज मी सो आई थिंक बिसाइड्स हिज फ्यामिली टाइम हैन पर्सनल जुन फ्यामिलीसँग टाइमहरु हुन्छ त्यो बाहेक उहाँहरुले चाहिँ लाइक आफ्नो जुन त्यो बिजनेस छ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी मासमा ल्याउन सकिन्छ अझै रिच कसरी बढाउन सकिन्छ सायद यो कुराहरुमा नै विशेष ख्याल गर्नुहुन्छ होला र त्यससँगसँगै कति प्रॉफिट हुन सक्ला कस्तो कस्तो तरिकाले जान सकिन्छ मासमा जसले गर्दाखेरि हाम्रो म्याक्सिमम प्रॉफिट पनि होस् रिच पनि राम्रो होस् र कस्टमरले नि त्यही अनुसारको लाभ पाउन् भन्ने नै सोच्नुहुन्छ होला ओके आई थिंक हस् थ्यांक यू दुवैजनालाई थ्यांक यू है त दुवैजनाले जे भन्नुभएको बेसिसमा चाहिँ व्हाट आई अन्डरस्टुड वाज मैले के बुझे त अहिले भन्दाखेरि धेरै कुराहरू गर्नुहुन्छ एक दिनमा स्पेशली दे कीप अन थिंकिङ अबाउट उहाँहरूको बिजनेसकै बारेमा सोच्नुहुन्छ उहाँहरूको आफ्नो आइडियाको बारेमा सोच्नुहुन्छ फ्यामिली लाइफ पनि हुन्छ हैन पर्सनल लाइफ पनि हुन्छ अनि प्लस दे अल्सो थिंक अ लट अबाउट उहाँहरूको कस्टमरको बारेमा भने चाहिँ धेरै कुरा हुँदो रहेछ भन्ने बुझ्यो है यस्तै क्वेसन चाहिँ एउटा हामी धेरै सुन्ने नाम हो है यो एन्टरप्रेन्योर एलन मस्कको बारेमा सुन्नु भएको पनि छ होला छैन भने त एलन मस्क भनेर गुगल गर्ने बित्तिकै धेरै कुरा आउँछ हैन उहाँलाई चाहिँ एउटा के भन्छ उहाँको ट्विटरमा एकजनाले सोध्नु भएको रहेछ के उहाँको फलोअरले तपाईको लाइफमा एज एन एन्टरप्रेन्योर के हुन्छ त भनेर सोध्नु भएको रहेछ हैन तपाईको अप्स एन्ड डाउन्स भनेर सोध्नु भएको रहेछ अनि उहाँले के भन्नु भएको छ आफ्नो ट्विटरमा चाहिँ ट्विट गर्नु भएछ द रियालिटी इज ग्रेट हाइज टेरिबल लोज एन्ड अनरिलेन्टिङ स्ट्रेस don't think people want to hear about the last two भनेर उहाँले लेख्नु भयो है I really like this किन भन्दाखेरि चाहे त्यो एन्टरप्रेन्योर नै नहोस् हुन त अरु मान्छेको लाइफमा पनि हुन्छ तर बेसिकली हामीले हेर्यौं भने चाहिँ एन्टरप्रेन्योरको लाइफमा अलि धेरै च्यालेन्ज जुन तपाईले अघि पनि एक्सप्लेन गर्नुभयो तपाईहरुले नै भनेको कुरालाई लिने हो भने पनि हाइजहरु हुन्छ बिकज तपाईले सोच्नु भएको कुराहरु हुँदै हुन्छ हैन तपाईले ड्रीम देख्नु भएको छ त्यो पुरा हुँदै हुन्छ तर त्यो पुरा हुने क्रममा यति धेरै फेलियर्सहरु पनि हुन्छ लोजहरु पनि हुन्छ अनि एकदम धेरै स्ट्रेसहरु पनि हुन्छ है तर वी अलवेज कीप अन टकिङ अबाउट हाइजको बारेमा चाहिँ कुरा गर्छौं वी डोन्ट टक अबाउट लोज अर स्ट्रेसको बारेमा कुरा गर्दैनौं है अनि मलाई यसमा अर्को इन्ट्रेस्टिङ लाग्ने पार्ट भनेको चाहिँ के हो भने हामीले जहाँ पनि रिसर्चहरुमा हेर्यो भने चाहिँ एन्टरप्रेन्योर भनेको के चाहिँ बुझ्छौं त भन्दाखेरि एन्टरप्रेन्योर चाहिँ बेसिकली एकदम यस्तो इन्डिभिजुअल जोसँग हाई एनर्जी छ क्या एकदम प्यासनेट छ एकदम एनर्जेटिक छ भन्ने बुझिन्छ हैन बिकज उ एनर्जेटिक छ त्यही भएर उले केही स्टार्ट गर्न खोजेको छ भनेर हेरिन्छ हैन अर्को भनेको चाहिँ एन्टरप्रेन्योर भन्ने बित्तिकै कसैले उले डिस्कभर गर्छ उले आइडिया जेनेरेट गर्छ अनि उसले चाहिँ सोसाइटीमा चाहिँ अपर्च्युनिटिजहरुलाई स्टिमुलेट गर्छ भनेर लिइन्छ है देन त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भनिन्छ भने एन्टरप्रेन्योरले सोसाइटीको प्रब्लम सल्भ गर्छ कसैले सल्भ गर्छ त एकदमै क्रिएटिभली सल्भ गरिन्छ भन्छ हेर्नुस् त एउटा इन्डिभिजुअल हो हैन उ एउटा मान्छे हो नि त वा इफ उले एउटा एक्लैले कम्पनी फर्म गरेछ भने एउटा मान्छे हो तर हामीले एन्टरप्रेन्योरमा हेर्ने कुराहरु कति धेरै के उसँग प्यासन पनि हुन्छ उले क्रिएटिभली प्रब्लम सल्भ पनि गर्छ अनि त्यसपछि उले डिस्कभर पनि गर्छ सबै कुरा भन्नुपर्दाखेरि चाहिँ मलाई मन पर्ने र मैले आफूले एक्सपिरियन्स गरेको यो चाहिँ मैले यो पिक्चर भेटेको चाहिँ entrepreneurs.com मा भेटेको हो हैन तर
आई थिङ्क दिस ग्राफ काइन्ड अफ सोज एउटा अन्टरप्रेन्योरले हैन डेली फिल गर्ने उसको फिलिङ्सहरू उसको दिमागमा आउने थट्सहरूलाई रिप्रेजेन्ट गर्छ के सो जस्तो के हुन्छ भने बिहानै उठ्दाखेरि होला अब यस्तै नै जान्छ भन्ने छैन तर इट्स अ रोलर कोस्टर राइड भनेर हामीले हेर्न सक्छौँ क्या रोलर कोस्टर राइड्स अफ इमोसन्स रोलर कोस्टर राइड्स अफ थट्स हैन एकदमै धेरै भइरहेको हुन्छ अनि के हुन्छ त भन्दाखेरि कहिले एकदम एक्साइटमेन्ट हुन्छ लाइक नयाँ आइडिया आएको छ म यो आइडियालाई एक्जिक्युट गर्न चाहन्छु हुन्छ अनि फेरि लाग्छ ओहो कस्तो हार्ड यो त म गर्न सक्दिनँ कि क्या जस्तो लाग्छ हैन अनि अलिअलि प्रोग्रेस भएको देखिन्छ इट्स वर्किङ है भन्ने थट आउँछ अनि फेरि बिग्रिन्छ ला मैले बिगारेँ मैले त यस्तो सोचेर गराएको थिएँ भन्ने हुन्छ हैन अनि गिभअप गरौँ कि जस्तो पनि लाग्छ अझ नेपाली सोसाइटीमा अन्टरप्रेनर छौँ भने त अझ बढी गिभअप गर्ने फिलिङ्सहरू एकदम हाई हुन्छ हैन अनि कहिलेकाहीँ लाग्छ कि राम्रो भयो भने कसैले जस्तो अप्रिसिएट गर्यो भने हैन आफ्नो क्लाइन्टहरुले वा आफूले सर्भिस लिने मान्छेहरुले चाहिँ राम्रो हो भनेर भन्दिनु भयो भने फेरि खुसी लाग्छ हैन अनि फेरि कहिलेकाहीँ यस्तो दिन हुन्छ कि स्पेशली अब यो गभर्नमेन्टको कुरा वा त्यसपछि ट्याक्सको कुरा आउँछ अनि त्यो टेक्निकल इस्युजहरु आउँछ कति धेरै प्रब्लम भइरहेको हुन्छ हैन त्यस बेलामा म फेरि ओहो गर्न सक्दिन भन्ने फिलिङ आउँछ अनि देन फाइनली फेरि के राम्रो हुन्छ भन्ने पनि हुन्छ दो एभ्री डे नै यस्तो नभए पनि के चाहिँ हुन सक्छ त भन्दाखेरि जेनरली हेर्ने हो भने हामी एभ्री डे अन्टरप्रेन्योरको लाइफ यदि कसैसँग बसेर तपाईले सुन्नु भयो भने गफ गर्नु भयो भने जेनरली हामीले हेर्ने भनेको चाहिँ अप्स एन्ड डाउन्स एकदमै धेरै हुन्छ र हामीले यसमा के चाहिँ बुझ्नु पर्छ त भन्दाखेरि अप्स एन्ड डाउन्स धेरै हुने भन्दाखेरि कुनै पनि मान्छेले यदि वा कुनै पनि अन्टरप्रेन्योरले यदि कुनै कम्पनी स्टार्ट गरेको छ भने ऊ खतरा मान्छे हो अफकोर्स आइडिया छ बट वाट वी शुड नट फर्गेट भनेको चाहिँ के हो भने ऊ ह्युमन हो है ऊ पनि एउटा ह्युमन हो जोसँग धेरै इमोसन्सहरू छ भन्ने कुरा बुझ्नुपर्छ अनि यसमा जुन मैले तपाईँलाई अघि इन्टेन्सन सोधेको थिएँ कसैले त्यो माइक अफ गर्नुहुन्छ मैले एकजनाकोबाट सुनिरहेको छु दुई तीनजनाको माइक अन रहेछ म्युट गरिदिनुहोस् न ल बोल्ने बेलामा अन गर्नु होला थ्याङ्क यू सो के चाहिँ हुन्छ भने यो सबै मोमेन्टहरूमा चाहिँ पावर अफ इन्टेन्सनको कुरा आउँछ के अघि मैले तपाईँलाई त्यही भएर पनि इन्टेन्सन सोध्या हो है त इन्टेन्सन यो चाहिँ हामी सुपर पावर अफ इन्टेन्सन किन भन्छौँ भने अनि यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो है अहिले हामीले विचार गर्नु पर्दाखेरि पनि किनभने हेर्नुहोस् है त यो सेसनबाट यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले भनेको कुराहरू सिक्नुहुन्छ होला हैन तपाईको आफ्नै अघि पनि मैले रिलेट गरेँ इमोसन्स आफैमा टर्बुलेन्ट छ भने यु ट्राई योर बेस्ट जति नै ट्राई गर्नुभयो भने पनि कहिलेकाहीँ इन्टेन्सन राम्रोसँग सेट गरेको छैन भने चाहिँ त्यो मैले खासमा यो सेसनबाट के खोजेको भन्ने कुरा आफूलाई राम्रोसँग थाहा हुँदैन अनि सबै कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ मैले एक्ज्याक्टली अनि तपाईँको क्वेसनहरू पनि ड्रिभन हुन्छ कि तपाईँको इन्टेन्सन्स राइट सेट भयो भने चाहिँ तपाईँ जस्तो तपाईँ सायद कोही हुन सक्छ होला ओके आज तपाईँले म कसरी बोल्दैछु भन्ने मात्रै फोकस गर्नुहुन्छ होला कसैले चाहिँ इमोसनल इन्टेलिजेन्सको डेफिनेसनमा फोकस गर्नुहुन्छ होला कसैले मैले अन्टरप्रेन्योरशिपको बारेमा के भने त्यसमा फोकस गर्नुहुन्छ होला अनि तपाईँको क्वेसनहरू पनि त्यही अनुसार डिरेक्टेड हुन्छ कि सो त्यो हुँदाखेरि चाहिँ जस्तो हाम्रो इन्टेन्सन भयो त्यसरी नै हामीले हाम्रो लाइफ अगाडि बढाउँछौँ अन्टरप्रेन्योरशिपमा पनि त्यस्तै हुन्छ कि मेरो आफ्नो गोल जे छ मेरो एउटा सेट इन्टेन्सन हुन्छ नि त मेरो इन्टेन्सन जे छ यदि म इन्टेन्सनमा क्लियर छु भने चाहिँ मलाई त्यो फेलियरले पनि कहिलेकाहीँ मोटिभेट गर्छ म इन्टेन्सनमा क्लियर छैन भने चाहिँ त्यो फेलियर आउने बित्तिकै कहिलेकाहीँ म एकदमै स्याड पनि हुन सक्छु है सो द्याट्स वाइ वी कल एकदम रोलर कोस्टर अफ इमोसन्स अब त्यो इमोसन्स ह्यान्डल गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि देयर इज अ भेरी पोजिटिभ रिलेसनसिप बिट्विन इमोसनल इन्टेलिजेन्स एन्ड त्यस पछाडि अन्टरप्रेन्योरको सक्सेस भनेर रिसर्चहरूले भन्छ कि इमोसनल इन्टेलिजेन्स हाई भयो भने चाहिँ के हुन्छ त सबभन्दा ठुलो कुरा भनेको कुनै पनि मान्छेको चाहे त्यो अन्टरप्रेन्योर होस् वा नहोस् अझ अन्टरप्रेन्योरशिपमा चाहिँ बढी चाहिन्छ बिकज अफ अल द रेस्पोन्सिबिलिटिज द्याट अन्टरप्रेन्योर ह्याज होइन उसको इनर कम्पास एकदमै स्ट्रङ हुनुपर्छ त्यो स्ट्रङ हुनको लागि चाहिँ इमोसनल इन्टेलिजेन्सले हेल्प गर्छ भनेर भनिन्छ है त्यो कसरी गर्छ त भन्दाखेरि बिकज हामीले हेरौँ है त इमोसनल अन्टरप्रेन्योरशिप भन्ने बित्तिकै सबभन्दा सुरुमा दिमागमा आउने कुरा भनेको चाहिँ उसको लिडरशिप स्किल राम्रो हुनु पर्यो भनेर हामी हेर्छौँ लिडरशिप राम्रो मात्रै हुने लिडर भन्ने बित्तिकै हाम्रो रिलेसनसिप म्यानेजमेन्ट पनि हुन पर्यो भनेर हेर्छौँ है अर्को हेर्ने हामी के भन्छ ओके अन्टरप्रेन्योरले के गर्नुपर्छ त नेगोसिएट पनि गर्नुपर्छ बिकज हामी अन्टरप्रेन्योर भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ अफकोर्स सोसियल इनिसिएटिभ गरेको छौँ भने पनि द के भन्छ निड टु मेक मनी द निड टु मेक प्रफिट पनि हुन्छ
हैन सो त्यस्तो कुराहरुमा पनि हुन्छ सो सँगसँगै आफ्नो मिनिङलाई पनि अगाडि बढाउँदै अनि आफ्नो बिजनेसलाई पनि सस्टेनेबल बनाउँदै सोसाइटीलाई कसरी अगाडि बढाउने भन्ने कुरा त्यो जिम्मेवारी पनि एन्टरप्रेन्योरसँग हुन्छ है इभन लाइक मलाई जहाँसम्म जतिसम्म मैले हल प्राइसको बारेमा बुझेको छु त्यो पनि त्यस्तै नै हो हैन सो सोशल मिनिङ सँगसँगै तपाईले सस्टेनेबल बनाउन सक्नु पर्यो है अर्को भनेको तपाईले रिसोर्सेसलाई अर्गनाइज गर्न सक्नु पर्यो के सो इट इज अनदर इम्पोर्टेन्ट हुन्छ नि क्यारेक्टरिस्टिक्स जुन चाहिँ रेस्पोन्सिबिलिटी अफ एन एन्टरप्रेन्योर अर्को गर्नुपर्ने भनेको चाहिँ तपाईले आइडेन्टिफाई गर्नुहुन्छ ग्लोबल के भन्छ रिसोर्सेसहरुलाई आइडेन्टिफाई गर्नुहुन्छ ग्लोबल अपर्च्युनिटीलाई आइडेन्टिफाई गर्नुहुन्छ त्यसलाई म्यानेज गर्न चाहनुहुन्छ हैन त्यसले आफू सँगसँगै अरूलाई कसरी त्यसलाई लिन सक्ने भन्ने कुरा हेर्नुहुन्छ भने अर्को भनेको अघि पनि हामीले कुरा गरेको थियौं हामीलाई अघि कुरा आएको थियो हैन जस्तो सबै कुरा त करियरको कुरा भयो के सबै कुरा प्रोफेसनल कुराहरु भयो तर एज अ ह्युमन हामी त घरमा हुँदाखेरि हेर्नु न फ्यामिली हुन्छ हाम्रो आफ्नो रिलेसनशिप हुन्छ हाम्रो पर्सनल लाइफ हुन्छ सबै कुरा म्यानेज गर्नको लागि पर्सनल लाइफ प्रोफेसनल लाइफ तपाईको बिजनेस अगाडि बढाउनको लागि हैन एट द एन्ड अफ द डे हामीले हेर्यौं भने चाहिँ एकदम धेरै स्ट्रेस भइरहेको हुन्छ के त्यो स्ट्रेसबाट पनि निस्किनको लागि चाहिँ रिसर्चको अनुसार अनि इमोशन्स प्लस कग्निसनको रोल एकदमै हाई हुन्छ है बिकज हाम्रो सबै कुराहरु भनेको चाहिँ धेरै कुराहरु चाहिँ हाम्रो डिसिजन मेकिङमा गएर अफेक्ट हुन्छ के जस्तो कग्निटिभ भनेको हामी चाहिँ जहिले के सोच्छौं भने र्याशनल मात्रै हुनुपर्छ है र्याशनल मात्रै हो भनेर सोच्छौं तर त्यस्तो होइन के कहिले पनि इभन तपाईले कुनै डिसिजन नेपाली कन्टेक्स्टमा चाहिँ मेरो मनले सोचेको अनि त्यसपछि दिमागले सोचेको भन्ने हुन्छ त्यसलाई अलिकति कम्प्लेक्स भर्जनमा हेरौँ है त साइन्टिफिक भर्जनमा हेर्दाखेरि चाहिँ मनले मात्र सोच्ने पनि हैन दिमागले मात्र सोच्ने पनि हैन कुनै पनि राम्रो डिसिजन भनेको चाहिँ द कम्बिनेसन अफ कग्निसन प्लस इमोशन्स भनेर हामी हेर्छौं है त तर अनि अर्को कुरा के याद हुन्छ भने र्याशनल भनेको त पछि हुन्छ के पहिले तपाईको हरेक डिसिजन मेकिङ भनेको तपाईको इमोसनल कम्पार्टमेन्टले हेरिरहेको हुन्छ तपाईलाई कस्तो फिल हुन्छ भन्ने कुराले हेरिरहेको हुन्छ अनि त्यसपछि मात्र तपाईको कग्निटिभ ब्रेनले तपाईको काम गर्न थाल्छ के सो त्यो हिसाबले जान्छ है सो कग्निसन प्लस इमोशन्सबाट चाहिँ डिसिजन मेकिङ हुने भएकोले गर्दाखेरि व्हाट वी नीड टु अन्डरस्ट्यान्ड यो केसमा चाहिँ भन्दा यो सबै डिल गर्नको लागि यो स्ट्रेस यो रेस्पोन्सिबिलिटी गुड डिसिजन मेकिङ जे पनि गर्नको लागि चाहिँ रिसर्चहरुले भने अनुसार इट्स भेरी इम्पोर्टेन्ट दैट वी सेन्स थिङ है अलिकति संवेदनशील हुनु पर्यो भनेर भनिन्छ हैन एउटा ह्युमन चाहे त्यो एन्टरप्रेन्योर होस् नहोस् है अनि एन्टरप्रेन्योरलाई चाहिँ अलि बढी नै हुनुपर्छ किनभने उसको त्यसमा नट जस्ट उसको बिजनेस उसँग उसको रिलेसनशिप पनि एकदम अफेक्ट भइरहेको हुन्छ है सो त्यसमा उले संवेदनशील हुन पर्यो राम्रो निर्णय गर्न सक्नु पर्यो उले रिलेसनशिप मेन्टेन क्रिएट गर्न पर्यो हैन त्यसपछि अर्को भनेको क्रिएट गरेको रिलेसनशिपलाई बिल्ड गर्न पर्यो यति कुरा गर्न एकदम इम्पोर्टेन्ट छ कुनै पनि एन्टरप्रेन्योरले अनि यो चारै कुरा गर्नको लागि चाहिँ इमोसनल इन्टेलिजेन्सले हेल्प गर्छ भनेर भनिएको छ है सो कसरी हेल्प गर्छ त भन्ने कुरामा चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको पहिले बुझौं यसमा चाहिँ दिस सिम्पली मिन्स यदि हामीले डेफिनेसन वाइज मात्र हेर्यो भने चाहिँ दिस सिम्पली मिन्स आफ्नो भावनाको बारेमा बुझ्ने अब नेपालीमा यसलाई यसो अलिक कस्तो गाह्रो वर्ड छ है यसमा चाहिँ भावनात्मक परिपक्वता भनेर भन्छ हैन सो यसमा चाहिँ के सिम्पली बुझिन्छ भने आफ्नो भावनाको बारेमा बुझ्ने सो मलाई अहिलेको मोमेन्टमा मैले नै तपाईलाई क्वेशन सोधे भने के मलाई अहिले दिदीले क्वेशन सोधिहाल्नु भयो भने आन्सर गर्न मन लाग्छ लाग्दैन हैन आन्सर गर्न मन लाग्यो भने मलाई किन मन लागिरहेको छ लागेन भने म किन नर्भस भइरहेको छु वा मलाई नर्भस भइरहेको छु मलाई गर्न मन छ त्यो पनि गर्न सकेको छैन मलाई थाहा छ कहिले के हुन्छ मेरो आन्सर रङ छ भन्ने थाहा हुन्छ बट आई वान्ट टु गिभ दैट आन्सर त्यो पनि हुन सक्छ है सो आफ्नो फिलिङ्सको बारेमा पहिले बुझ्ने त्यसपछि गएर डिफरेन्शिएट गर्ने क्या कुन मोमेन्टमा मलाई अहिलेको मोमेन्टमा मलाई रिस उठेको हो कि अहिलेको मोमेन्टमा डर लागेको हो कि म नर्भस भएको हो कि एक्साइटेड भएको हो कि म जोयफुल फिल गरेको हो कि भनेर पहिले डिफरेन्शिएट गर्ने है त्यसपछि गएर चाहिँ त्यो इन्फर्मेसनलाई युज गरेर इभन अरूको बारेमा पनि बुझ्ने क्या सो यो मान्छेलाई अहिले कस्तो फिल भइरहेको छ होला यस्तो सिचुएसन भयो जस्तो मैले तपाईलाई नाम सोधे तपाईले नाम भन्नु भएन तपाईले सोच्न सक्नुहुन्छ होला तपाईले तपाईले नाम नभन्दाखेरि मैले कसरी लिन्छु होला हैन वा मैले कस्तो फिल गर्छु होला भन्ने कुरा चाहिँ अब तपाई सोच्नुहुन्छ के त्यसको बेसिसमा चाहिँ देन व्हाट यु डु इज तपाई त्यसपछि त्यो इन्फर्मेसनलाई लिएर यु स्टार्ट
थिङ्किङ एन्ड बिहेभिङ द्याट वे। अनि त्यो बिहेभ र थिङ्किङ प्रोसेस, बिहेभियर र थिङ्किङलाई गाइड गर्नको लागि तपाईँ यदि त्यसलाई तपाईँले जुन डेटा लिनुभएको छ आफ्नो फिलिङ्सको, अरूको फिलिङ्सको होइन, आफूलाई बुझ्नु भएको छ, अरूलाई पनि बुझ्नु भएको छ भने चाहिँ त्यसलाई यदि त्यो डेटालाई युज गरेर तपाईँले कुनै पनि काम गर्नुभयो भने त्यसको पोजिटिभ आउटकमको लागि है इन्टेन्सन जुन सेट गर्नु भएको छ त्यसलाई सेट गरेको कुरालाई चाहिँ अगाडि बढ्नको लागि काम युज गर्नुभयो, आफ्नो इन्टेन्सन आफ्नो गोल जुन चाहिँ राइट गोल छ है, गोल फुलफिल गर्नको लागि अगाडि बढ्नुभयो भने त्यसलाई चाहिँ हामी इमोसनल इन्टेलिजेन्स भनेर भन्छौँ है। यसमा बुझ्नुपर्ने कुरा, अनि यसलाई चाहिँ हामी के भन्छौँ भने स्पेसली स्किल्स भनेर चिन्छौँ। इमोसनल इन्टेलिजेन्सलाई चाहिँ हामी अबिलिटी भन्छौँ तीनटा कुराको लागि। एउटा भनेको इमोसन्स, अहिले मलाई कस्तो फिल भइरहेको छ मूल्याङ्कन गर्ने के, अनि मलाई फिल भएको कुरा राम्रोसँग एक्सप्रेस गर्न सक्ने। जस्तो राम्रोसँग भन्नको मतलब चाहिँ मलाई रिस उठ्न पाउँछ, ह्युमन हो म, रिस उठ्न पाउँछ, मलाई नपाउने होइन, किनभने रिस त नर्मल हो नि त, मैले दबाएँ भने झन् गाह्रो हुन्छ र, तर मैले राइट वे अफ एक्सप्रेसन कन्टेक्स्ट वाइज कुन हो त, मैले सामान फाल्ने हो कि रिस भनेको होइन, रिस भनेको चाहिँ मैले बसेर एकछिन लामो सास फेर्ने हो कि, रिस उठ्दाखेरि मैले पानी खाने हो कि, मलाई ह्युमिलिएट फिल भएर ह्युमिलिएट फिल हुँदाखेरि मैले के गर्ने हो, मैले गाली गर्ने हो कि होइन। सो त्यो एउटा इभ्यालुएसन गर्ने अबिलिटी, गर्न सक्ने अबिलिटी हो इमोसनल इन्टेलिजेन्स भनेको। अर्को भनेको तपाईँको इमोसनलाई रेगुलेट गर्ने हो। जस्तो एक्जाम्पललाई यो ठ्याक्कै मैले सेसन गर्नुभन्दा अगाडि केही गरी चाहिँ मलाई एकदम नराम्रो खबर आयो अरे होइन, खबर आयो, तर मैले तपाईँलाई टाइम दिइसकेको छु 3 बजे सेसन गर्ने भनेको, 3 बज्नुभन्दा अलिकति अगाडि चाहिँ एउटा त्यस्तै नराम्रो न्युज आयो भने म त एकदम आत्तिन्छु होला है। तर मलाई के गर्नुपर्ने छ त, आई हेभ टु लाइक डु दिस वर्क, बिकज मेरो लागि मलाई कसैले पर्खेर बस्नु भएको छ, 20-10-12 जना भए पनि दे आर वेटिङ फर मी भन्ने एउटा हुन्छ नि। तर म आत्तिराखेँ भने त मैले सेसन राम्रोसँग गर्न सक्दैन भन्ने मलाई थाहा छ है। त्यो भएको बेलामा चाहिँ मैले यस्तोसँग कसरी म्यानेज गर्न सक्छु, आफूलाई कसरी रेगुलेट गर्न सक्छु, मैले के गरेँ भने चाहिँ त्यो सेसन राम्रो हुन्छ होला भनेर मैले आफ्नो इमोसन्सलाई सकेसम्म चाहिँ पोजिटिभ इमोसन्स हुन्छ नि जसले चाहिँ मलाई पोजिटिभ फिल गराउन सक्छ त्यो मोमेन्टमा, म त्यहाँतिर अलिकति ढल्किन खोज्छु है। त्यो पनि मेरो अबिलिटी हो, त्यो एउटा भयो। अर्को भनेको चाहिँ कुन बेलामा मलाई आफ्नो गोलसम्म पुग्नको लागि राइट हुन्छ त, वा के गर्यो भने मेरो बिजनेस राम्रो हुन्छ त, इफ यु आर लाइक आर थिङ्किङ अफ स्टार्टिङ यर ओन बिजनेस, के गर्यो भने राम्रो हुन्छ भनेको डिसिजन बनाउनको लागि चाहिँ मलाई इमोसन्सले हेल्प गरिरहेको हुन्छ है। सो बेसिकल इमोसनल इन्टेलिजेन्सबाट चाहिँ को अबिलिटी भनेको 3टा हो। अब तपाईँ डेफिनेसन वाइज जानु पर्दाखेरि चाहिँ हामी 4वटा कम्पोनेन्ट हुन्छ यसको भनेर भन्छौँ होइन। तपाईँले खोज्नुभयो भने पनि गोल्डम्यान अनि बोयाजी 2017मा यो रिसेन्ट डेभलपमेन्ट भएको हो मा खोज्नुभयो भने तपाईले यसको जुन मैले स्लाइडमा देखाइरहेको छु यो बारेमा धेरै कुरा जान्न सक्नुहुन्छ के। जस्तो स्पेशली पढ्ने भनेको चाहिँ 4वटा कम्पोनेन्टमा आफ्नो बारेमा बुझ्नु, आफूलाई म्यानेज गर्नु, रिलेसनशिपको बारेमा थाहा हुनु भनेको सोसाइटीमा चाहिँ एम्पथाइज गर्न सिक्नु होइन, अनि अर्गनाइजेसनमा के कुराले अफेक्ट गर्छ त्यो बारेमा थाहा पाउनु, र सँगसँगै चाहिँ रिलेसनशिप कसरी म्यानेज गर्ने भन्ने कुरा 4वटा कम्पोनेन्टमा हुन्छ। र त्यहीभित्र पढ्ने अरू कम्पोनेन्टहरू पनि यो स्लाइडमा तपाईँले जे देख्नु भएको छ। सो बेसिकली एउटा राम्रो मिनिङफुल लाइफ बिताउनको लागि वा तपाईँ यदि आफ्नो बिजनेस गर्दै हुनुहुन्छ भने त्यसको सेट जुन गर्नुभएको इन्टेन्सन छ त्यसमा पुग्नको लागि तपाईँलाई चाहिने सबै कुराहरू चाहिँ इमोसनल इन्टेलिजेन्सको कम्पिटेन्सीले फुलफिल गर्नलाई हेल्प गर्छ भनेर भनिन्छ है। सो यहाँसम्म चाहिँ मैले तपाईँलाई डेफिनेसन भने है। अब अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा म तपाईँलाई एउटा स्लाइड देखाउँछु है। त्यसमा चाहिँ जे लेखिएको छ हामी धेरैजना मान्छेले युज गर्छौँ, हरेक पल्ट कहीँ न कहीँ सुनेकै हुन्छ, द्याट इज दिस के रेस्पोन्ड डोन्ट रियाक्ट भनेर भन्छौँ। माई क्वेसन टु यु इज what do you understand by this statement? Respond गर रियाक्ट नगर भनेको तपाईँ के बुझ्नुहुन्छ? You can speak, you can also chat मा टाइप गर्न सक्नुहुन्छ, तर मलाई आन्सर दिनु होला। तपाईँ यो स्टेटमेन्ट रेस्पोन्ड डोन्ट रियाक्ट धेरैले भनेको सुन्नुहुन्छ होला, यो रेस्पोन्ड गर रियाक्ट नगर भनेको सुन्छौँ हामी, यो भनेको तपाईँ के बुझ्नुहुन्छ है? आफू बोल्नु भए पनि हुन्छ। दिदी यो चाहिँ के भन्नु खोजेको भन्दा जस्तो सपोज इफ मलाई अहिले आएर मम्मीले चाहिँ गाली गर्नुभयो नि, त चाहिँ किन हल्ला गरिरहेछस् भनेर, अनि त्यसपछि मैले चाहिँ तपाईँ नकराउनु चुप लागेर बस्नु, मलाई जे गर्नु मन लाग्छ गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ रियाक्सन भयो होइन। अनि त्यसपछि तर एकछिन सोचेर मलाई मम्मीले किन गाली गर्नुभयो त, म के खराब कुरा गर्दै थिएँ, के चाहिँ नराम्रो गर्दै थिएँ भनेर सोचेर अनि त्यो अनुसारले चाहिँ मैले उहाँलाई चाहिँ रिप्लाई दिएँ भने चाहिँ त्यो चाहिँ रेस्पोन्ड गर्नु भन्छ। ओके, जो हुनुहुन्छ हल्ट प्राइज नेपाल इन्जिनियरिङ कलेजको, उहाँले लेख्नु भएको छ रेस्पोन्ड मिन्स जस्ट टु फिल एन्ड नो एन्ड रियाक्ट मिन्स यु रिप्लाई आई गेस। ओके,
अरूको अलिक डिफ्रेन्ट ओपिनियनहरू छ भने पनि मैले क्वेसन देखेँ है आई एम रियली कन्फ्युज एट वाट डज रियली अन्टरप्रेन्योर मिन म्याम भनेर भन्नुभएको छ म त्यो लास्टमा आन्सर गर्छु ल अहिले जे फ्लोमा छ हामी त्यसमा जाउँ म तपाईँको क्वेसन मैले टिपेर राखेको छु म लास्टमा आन्सर गर्छु अरूको पनि केही ओपिनियन छ यो रेस्पोन्ड नट डोन्ट रियाक्ट भन्ने कुरामा केही ओपिनियन दुवैजनाले भन्नुभएको चाहिँ धेरै हदसम्म सही हो है धेरै हदसम्म आई वुड नट से एक्ज्याक्टली यस्तै हो तर धेरै हदसम्म चाहिँ सही हो जेनरली हामी रिप्लाई फ्याट भनिहाल्ने बित्तिकै चाहिँ रिप्लाई हो भनेर इज दिस समटाइम्स लाइक इग्नोर मैले क्वेसन बुझिनँ बोल्नुहोस् न कुनै कन्टेक्स्ट दिनुहोस् त के भन्न खोज्नु भएको लाइक म्याम कहिले हामीसँग केही प्रब्लम अथवा केही सिचुएसनहरू आउँछ हामी त्यसलाई देख्छौँ तर त्यसलाई कुनै हुन्छ नि इग्नोर टाइप गरिन्छ नि कुनै पनि तरिकाले त्यसलाई मलाई यो कुरा थाहा छ भन्ने एकदम इग्नोर तरिकाले हिँडिन्छ नि त्यस्तै सिचुएसन भन्न खोजे हो त्यो चाहिँ के भयो रेस्पोन्ड भयो कि रियाक्ट भयो त तपाईले कुनै सिचुएसन आएको थियो सिचुएसनलाई तपाईले इग्नोर गर्नुभयो जेसुकै रिजन होस् त्यो रेस्पोन्ड भयो कि रियाक्ट भयो तपाईलाई के लाग्छ के लाग्छ तपाईलाई रेस्पोन्ड जस्तो लाग्छ कि रियाक्ट जस्तो लाग्छ तपाईले कुनै सिचुएसन देख्नुभयो सिचुएसनमा तपाईलाई केही गर्ने मन लागेन लाइक इग्नोर गर्न मन लाग्यो इग्नोर गर्नुभयो त्यो रेस्पोन्ड हो कि रियाक्ट हो तपाईको विचारमा बोल्न मन लागेन अहिले सो यो नबोल्न मन लागेको कुरा रेस्पोन्ड हो कि रियाक्ट हो May I speak? हजुर भन्नुस् न यो कोटले चाहिँ के भन्न खोजेको होला भन्दाखेरि हामीलाई कसैले केही भन्यो भने अनि हामीले झट्ट रिप्लाई दियौँ भने त्यो नेगेटिभली जान पनि सक्छ नि त त्यही भएर पहिला सोचेर अनि राम्रोसँग बुझेर मात्र रियाक्ट गर्नु भन्न खोजे होला यो कोटले ओके सो मैले च्याटमा देखेँ रेस्पोन्ड बट नट रियाक्ट मिन्स तिम्रो अपोनेन्टले तिम्रो रियाक्ट्सबाट राम्रो अर नराम्रो नि बुझ्न सक्छ सो रियाक्ट नगर भन्न खोजेको होला ओके अंशुमा लेख्नु भएको छ रियाक्ट मिन्स टु एक्सप्रेस योर इमोसन्स बट रेस्पोन्ड मिन्स टु मेक एन आन्सर अर रिप्लाई ब्याक सुस्मिताले भन्नुहुन्छ टेक्निकल प्रब्लम हुन सक्छ म्याम भनेर भन्नुभएको छ ओके अघिको त्यो त्यसमा भन्नुभएको होला मैले जस्ट इग्नोरको कुरा गर्दाखेरि एक्जाम्पल दिएको है सो यसमा चाहिँ यसरी हेरौँ है त रेस्पोन्ड र रियाक्टको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ अब तपाईको आन्सरहरू रङ राइट यसो भने हैन तपाईले बुझ्नु भएको कुरा ठीक हो स्पेशली जसरी हेरिन्छ नि जुन एक्जाम्पल दिनु भएको थियो तपाईले ममले गाली गर्नुभयो फ्याट्ट मैले बोलिहाले अब त्यो रियाक्ट भयो हो धेरै जसो ठाउँमा त्यसलाई रियाक्ट नै भनिन्छ हैन रेस्पोन्ड भनेको चाहिँ मैले एकछिन सोच्ने तर जेनरली के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ हामीले बेसिकली हेर्दाखेरि चाहिँ हामीलाई इमोसनल इन्टेलिजेन्स रेस्पोन्ड गर्न जुन यो भनेको छ नि रेस्पोन्ड गर भन्न त्यसले हेल्प गर्छ रियाक्ट गर्नबाट बचाउँछ जस्ट लाइक अ ट्राफिक सिग्नल भनेर भन्छ है त्यसरी कुरा गरिन्छ त्यो कसरी गर्छ भन्दाखेरि रेस्पोन्ड र रियाक्ट यसरी हेरौँ है त इम्पल्स भनेर हामी भन्छौँ के इम्पल्स एन्ड एक्सन जस्तो इम्पल्स भनेको चाहिँ एकदम स्ट्रङ अर्ज टु एक्ट के स्ट्रङ अर्ज टु एक्ट याद गर्नुहोस् है डिफरेन्स हेर्नुहोस् है इम्पल्स भनेको चाहिँ स्ट्रङ अर्ज टु एक्ट एक्सन भनेको चाहिँ एक्ट चाहे त्यो आमाले गाली गर्नु हुँदा होस् वा चाहे हुन्छ नि तपाईको क्लास केही भइरहेको छ अनि त्यसपछि क्लासमा टिचरले केही गर्नुहोस् जस्तो कहिलेकाहीँ के हुन सक्छ भने इभन अहिलेको कन्टेक्स्टमा मैले आफैले पनि के गर्न सक्छु त मैले एक तरिकाले प्रिपेयर गरेर आएको छु होला एन्ड देन सडनली टेक्निकल प्रब्लम्सहरू भयो अनि त्यसपछि यो प्रोग्राममा केही प्रब्लम्सहरू आयो भने मलाई भित्र मनमा चाहिँ के भइरहेको हुन्छ
केही गर्नुपर्छ, अब मैले के गरौँ सुस्मिता दाजुलाई भनौँ वा कसैलाई भनौँ, त्यो भनौँ लाग्ने कुरा हुन्छ नि, त्यो भनौँ लाग्ने बेला चाहिँ इम्पल्स भयो होइन। मैले भनिहालेँ, मैले केही गरिहालेँ भने चाहिँ त्यो एक्ट भयो है। त्यो इम्पल्स कहिलेकाहीँ राम्रो कुराको लागि पनि हुन्छ, इम्पल्स नराम्रो कुराको लागि पनि हुन्छ कि। त्यो भन्ने आफैमा रङ राइट त्यस्तो केही पनि हुँदैन। इम्पल्स भनेको जस्ट मेरो आफ्नो जे पनि मैले गर्न खोजेको कुरा हो त्यो भयो है। रियाक्ट भनेको चाहिँ इम्पल्स र एक्सन बीचको जुन ड्युरेसन छ, त्यो सर्ट भयो भने त्यसलाई हामी रियाक्ट भन्छौँ। जुनसुकै काम, त्यो गाली गर्दाखेरि मात्रको भनेको होइन है मैले। जस्तो तपाईलाई राम्रै काम गर्नुपर्ने छ, जस्तो तपाईलाई बाटोमा हिँड्दै हुनुहुन्थ्यो, कसैलाई एकदम नराम्रोसँग केही भएको छ अरे है, नराम्रो केही भएको छ भने तपाईको जुन इम्पल्स हुन्छ त्यो भनेको उसलाई मैले केही गर्नुपर्छ है भन्ने जुन थट आउँछ पहिले, त्यो इम्पल्स भयो, गर्नुपर्छ भन्ने इम्पल्स भयो। अनि एक्सन भनेको चाहिँ अनि तपाईँले गरिहाल्नु भयो भने होइन, सो तपाईँले गरिहाल्नु भयो भने पनि त्यो चाहिँ के भन्छ एकदम सर्ट ड्युरेसन हुन्छ कि हाम्रो एज अ ह्युमन चाहिँ एकदम सर्ट हुन्छ। त्यही भएर हामी फ्लाइट र फाइट मोड भन्छौँ कि। जस्तो मैले तपाईँलाई क्वेसन सोध्छु होइन, मैले तपाईँलाई क्वेसन सोधेँ, ल कसैले आन्सर गर्नुहोस् त भनेर मैले भने होइन, तपाईँलाई आन्सर गर्न मन लाग्नु चाहिँ तपाईँको इम्पल्स भयो, अनि त्यस पछाडि तपाईँले आन्सर गर्नुभयो भने एक्ट भयो। प्रायः जस्तो त सर्ट हुन्छ, म भन्दिनँ भनेर तपाईँलाई कहिलेकाहीँ गइहाल्न मन लाग्छ कि कति क्वेसन सोधेको होला, बरु म लिभ गरिदिन्छु, त्यो लिभ गर्न मन लाग्ने इम्पल्स भयो, त्यो एक्ट भयो, गरिहाल्नु भयो भने एक्ट भयो। सो द्याट इज छोटो भयो भने चाहिँ त्यो रियाक्ट भयो होइन। इम्पल्स र एक्सन बीचको जुन डिफरेन्स छ द्याट इज रियाक्ट भयो। यदि इम्पल्स र एक्सन बीचको यो ड्युरेसन जुन छ त्यो चाहिँ लामो भयो भने त्यो भनेको चाहिँ रेस्पोन्ड भयो भनेर भनिन्छ है। बोल्ने त त्यही हो, तपाईँले आन्सर गर्ने नै हो होइन। यसमा अहिलेलाई अघिको मैले कोट र यसमा अलिकति डिफरेन्स हेर्नुहोस् है त। जेनरली भन्ने कुरा चाहिँ के हो त, रेस्पोन्ड डोन्ट रियाक्ट भनेर भन्छ। अनि त्यस पछाडि हामी के गर्छौँ त, एज अ ह्युमन बाई नेचर नै चाहिँ हामीलाई इम्पल्स दिमागमा आउनु, कुनै थट आउनु र हामीले रियाक्ट के भन्छ एक्ट गर्नुमा चाहिँ त्यस्तो धेरै डिफरेन्स हुँदैन क्या टाइमिङ। तर हामीलाई के गर भनेर भनिन्छ भने यो इम्पल्स र एक्सन बीचको ड्युरेसन चाहिँ अलिकति स्ट्रेच गर भनेर भनिन्छ। जेनरली हामीलाई त्यो गर्न आउँदैन है, जेनरली गर्न आउँदैन। देयर आर सर्टेन सिचुएसन जहाँ चाहिँ हामीले अघि मैले दिएको सिचुएसनमा जहाँ चाहिँ कसैलाई बाटोमा गाह्रो नै भइरहेको छ भने अफकोर्स हामी भाग्नु नै पर्ने हुन्छ कि। मलाई अहिले जस्तो म सेसन गर्दा गर्दै केही ठुलै कुरा भयो भने म भाग्नु नै पर्ने हुन्छ होइन। त्यो भनेको त्यतिखेरको कन्टेक्स्टदेखि बाहेक जहाँ तपाईँको लाइफ नै थ्रेटन भएको छ, आफ्नो जहाँ चाहिँ कसै तपाईँलाई आक्रमणै गरिरहेको छ, हमला नै गरिरहेको छ, वा तपाईँले बाटोमा देख्मै कसैलाई त्यस्तो भइ नै रहेको छ, त्योदेखि बाहेक जिन्दगीमा जति पनि स्ट्रेसर्सहरू हुन्छ नि, जुन पनि ट्रिगर्सहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले कति ड्युरेसनमा तपाईँले एक्ट गर्नुहुन्छ कि तपाईँको दिमागमा आएको यस्तो गर भन्ने बित्तिकै त्यो चाहिँ जति सक्छ त्यो चाहिँ भनेको धेरै लामो होइन, तर तपाईँको इन्टेन्सनलाई अघि मैले भनेको याद गर्नुहोस् है। तपाईँको जुन गोल छ, तपाईँको इन्टेन्सनलाई पोजिटिभली अफेक्ट गर्नको लागि तपाईँको एक्सनले हेल्प गर्छ कि गर्दैन भने तपाईँले सोच्न सक्नुभयो भने त्यो भनेको चाहिँ रेस्पोन्स हो भनेर भनिन्छ है। सो यदि क्वेसन केही बुझ्नु भएन, मैले च्याट देखेको छैन अहिले, क्वेसन गर्नु भएको छ भने चाहिँ बरु ह्यान्ड रेज गर्नुहोस् अनि सोध्नु होला है त। सो यो पहिले बुझौँ अनि त्यस पछाडि मात्र अगाडि बढ्नु अलिक सजिलो हुन्छ। सो इम्पल्स र एक्सन बीचमा हामीलाई चाहिँ हाम्रो इन्टेन्सनसम्म एज एन अन्टरप्रेन्योर सकेसम्म एज एन अन्टरप्रेन्योर होस् वा एज एन इन्डिभिजुअल आफ्नो गोलसम्म पुग्नको लागि चाहिँ देयर इज त्यो हुन्छ नि एउटा ग्याप क्या। त्यो हामीले ल गरिहालौँ है भनेर गर्न मन लागेको कुरा गरिहाल्नु र गर्न मन लागेको कुरामा त्यो जुन गर्ने बीचको डिफरेन्सलाई चाहिँ लामो छ भने जुनले आफ्नो इन्टेन्सनमा पोजिटिभ इम्प्याक्ट गर्छ भने त्यो भनेको चाहिँ रेस्पोन्ड भयो। गरिहाल्ने कुरा चाहिँ रियाक्ट भयो है। र सकेसम्म मल्टिपल केसमा चाहिँ मोस्ट अफ द केसमा चाहिँ यो हाम्रो जुन यदि छोटो भयो भने चाहिँ रियाक्सनले गर्दाखेरि नेगेटिभ इफेक्ट आउँछ, हामी इन्टेन्सनमा पुग्दैन भनेर भनिन्छ भने यदि हामीले रेस्पोन्ड गऱ्यौँ भने अलिकति टाइम लिम सोच्यौँ भने चाहिँ रेस्पोन्ड गऱ्यौँ भने चाहिँ हामी आफ्नो गोलमा पुग्छौँ भनेर भनिन्छ है। सो यो गर्नको लागि चाहिँ रेस्पोन्ड गर्नको लागि चाहिँ इआईले हेल्प गर्छ भनेर भनिन्छ। कसरी गर्छ भनेर जानुभन्दा अगाडि तपाईँहरूको केही क्वेसन छ भने म लिन्छु। च्याटमा मैले केही देखेँ होइन।
राइट राइट सुस्मिता एकदम करेक्ट है रेस्पोन्स एन्ड रियाक्ट दुवै चिज नेगेटिभ अनि पोजिटिभ दुवै हुन्छ है रेस्पोन्ड र रियाक्ट जस्तो तपाईँको लाइफ नै थ्रेटन हुने भएको बेलामा तपाईँले लामो टाइम लिएर म बसिरहन्छु के गरौँ भागौँ कि नभागौँ भनेर तपाईँले बस्न थाल्नु भयो भने त्यसको नेगेटिभ इफेक्ट हुन्छ है त अनि अब तर तपाईँलाई के थाहा छ भने तर सर्टेन सिचुएसन्स इन लाइफ जहाँ तपाईँले चाहिँ रियाक्ट गरिहाल्नु भनेको चाहिँ जहिले पनि नेगेटिभ हुन्छ भनेर हुने होइन तर मोस्ट अफ द टाइममा चाहिँ हामी रियाक्ट गर्ने भएकोले गर्दाखेरि रेस्पोन्स गर्ने टाइम नलिने भएको हुनाले गर्दा कतिवटा कुरा त हामीले जस्तो एक्जाम्पल है तपाईँले मलाई के भन्नुभयो फोन गरेर बोलाउनु भयो है सिम्पल एक्जाम्पल मेरो तपाईँले मलाई के भन्नुभयो दिदी के भन्छ हामीले यस्तो गरेर बस्छौँ हल प्राइजमा अनि तपाईँ आउनुहुन्छ भनेर मलाई भन्नुभयो होइन अनि मैले तपाईँलाई अघि पनि भने कसै स्टुडेन्टले मलाई बोलाउनु भयो भने चाहिँ मेरो जेनरल टेन्डेन्सी के हुन्छ सकेसम्म सबैको इभेन्टमा जाउँ भन्ने नै आउँछ कि मलाई जेनरली मेरो इम्पल्स के थियो त हुन्छ म जान्छु भनेर भन्ने इम्पल्स थियो के तर मैले तपाईँको डेट नहेरिकन मैले हुन्छ भने मलाई प्रब्लम के हुन्छ मैले अरूतिर पनि हुन्छ भन्दै हिँड्छु होला क्या सबैलाई हुन्छ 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 भन्दै हिँड्छु अनि एक्चुअल जब डे आउँछ त्यो दिन टाइम क्लास भएर म जान पाइनँ भने नराम्रो हुन्छ सो वाट आई डु जेनरली इज मेरो लागि एक्सन भनेको चाहिँ ओके मलाई हुन्छ भन्न मन छ बट म के गर्छु त ओके म पहिले डेट चेक गर्छु टाइम हेर्छु होइन कतिखेर रहेछ मेरो अरू इभेन्ट छ कि छैन वेन आई बिकम 100% स्योर त्यस पछाडि चाहिँ म बल्ल एक्ट गर्छु कि अनि म हुन्छ भनेर भन्छु द्याट इज माई रेस्पोन्स के तर कहिलेकाहीँ के हुन्छ कसैलाई हेल्प चाहिएको छ भनेर भन्ने बेलामा पनि होइन म एकचोटि डेट हेर्छु भन्न थाल्यो भने कहिलेकाहीँ त इमर्जेन्सी सिचुएसन हुन्छ नि त सो त्यस्तो बेलामा चाहिँ याद गर्नु पऱ्यो क्या त्यो पनि फिगर आउट गर्न चाहिँ यहाँले हेल्प गर्छ भनेर भनिन्छ है सुस्मिताजी क्लियर हुनुभयो मैले कसरी कुन सेन्समा भन्न खोजेको भनेर एन्ड आई डिड द सेम थिङ विथ यु सुस्मिताजी है तपाईँले बोलाउँदाखेरि पनि आई टुक माई टाइम एन्ड वेन्ट माई क्यालेन्डर एन्ड चेक एन्ड त्यस पछाडि सो यस्तो कुराहरूमा चाहिँ एकदम हेल्पफुल हुन्छ कि यो रेस्पोन्स र रियाक्ट भन्ने कुराको डिफरेन्स बुझ्यो भने अनि रेस्पोन्ड गर्न चाहिँ हेल्प गर्छ भनेर भनिन्छ कसरी गर्छ भन्ने कुरामा चाहिँ म अलिकति क्लियर बनाउनको लागि आई वान्ट टु भोलिन्टियर जसले मलाई चाहिँ आन्सर गर्नुहुन्छ दुईजनाले म 8वटा क्वेसन सोध्छु तपाईँको आफ्नो बारेमा हो है यो चाहिँ अनि तपाईँको फिलिङ्सको बारेमा हो सो यु डोन्ट ह्याभ टु हेजिटेट कि ला मलाई कति ठुलो क्वेसन सोध्छ होला भनेर जस्तो सिम्पल क्वेसन्सहरू हुन्छ मलाई दुईजनाको मात्र ओपिनियन चाहिन्छ दुईजनाले म भन्छु म भोलिन्टियर गर्छु भनेर भन्नुहोस् न कसले गर्नुहुन्छ म पालो सोध्छु तपाईँहरूलाई एउटा अश्रुति मैले देखेँ अर्को एकजना तानिया ओके ल अश्रुति अनि तानियालाई मैले सोध्छु है त म तपाईँहरूको नाम लिँदै सोध्छु अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ है सो क्वेसन चाहिँ के हुन्छ भने मेरो मसँग डिफ्रेन्ट इमोसन्सहरू छ है त मसँग 8वटा इमोसन्सहरू छ तपाईँले मलाई गर्नुपर्ने आन्सर के मात्र हो भने तपाईलाई लास्ट टाइम त्यो कहिले भएको थियो वा तपाईलाई के भयो भने चाहिँ यस्तो इमोसन्स फिल हुन्छ भनेर आन्सर गर्नुपर्छ है त सो फर्स्टमा एङ्गर अश्रुति तपाईलाई के भयो भने एकदम रिस उठ्छ कसैले मैले भनेको मानेन भने ओके कसैले तपाईले भनेको मानेन भने एकदम रिस उठ्छ अनि तानिया तपाईलाई के भन्यो भने के भयो भने रिस उठ्छ मलाई नि त्यस्तै नै हो when things don't go as planned सोचे अनुसार भएन भने एङ्ग्री फिल हुन्छ सो प्लानिङ अनुसार गएन भने अश्रुति अलिकति क्लियर गर्नुहुन्छ स्पेशली यो चाहिँ भनेको कुरा मानेन के भन्छ भनेको कुरा मानेन भने स्पेशली तपाईँको त्यो प्याटर्न कस्तो छ के कुरा भन्नुहुन्छ तपाईँ अनि के कुरा भन्दाखेरि चाहिँ मानेन भने झन् रिस उठ्छ हुन्छ नि स्पेसिफिक कुरा हुन्छ नि जस्तो कहिलेकाहीँ जस्तो मेरो केसमा चाहिँ कसैले मलाई आउँछु भन्यो अनि आएन वा मलाई धेरै पर्खायो त्यस्तो भयो भने मलाई रिस उठ्छ तपाईँलाई कस्तो हुन्छ भनेको मानेन भन्ने भन्दा पनि अझ स्पेसिफिक अश्रुतिलाई मेरो चाहिँ म र दिदी हुनुहुन्छ अब दिदीले यो भाँडा माझ्छु भनेर भाँडा माझेन भने त्यस्तै मम्मीले पनि धेरै कराउनु भयो भने रिस उठ्छ सानो कुरामा स्पेसली वर्कलाई लिएर होइन सानो वर्कहरू छ भने वर्कलाई लिएर चाहिँ त्यो भनिराख्यो भने रिस उठ्ने भन्ने बुझ्यो तानियाजीको लागि चाहिँ प्लानिङ गरेको कुरा भएन भने सो प्लानसँग बढी फोकस भयो है त सो अर्को इमोसन छ जोय अश्रुतिलाई के भयो भने एकदम जोयफुल हुन्छ उमङ्ग भए जस्तो फिल हुन्छ अनि त्यस पछाडि तानियामा जाऊँ अश्रुति आफूले गरेको काम चाहिँ अलिक सक्सेसफुल भयो भने फ्यामिलीसँग टाइम बिताउँदा फ्रेन्डसँग घुम्न जाँदा सो फ्यामिलीसँग टाइम बिताउँदा अनि त्यस पछाडि फ्रेन्डसँग तपाईँको फ्यामिली एन्ड फ्रेन्डको कुरा आयो तानियालाई कति बेला जोयफुल फिल हुन्छ मलाई चाहिँ गिभ एन्ड टेक जस्तो भनौँ न when someone goes out of their way to do something for me and when I do something for someone मलाई चाहिँ एकदम खुसी फिल हुन्छ
ओके सो भनेपछि गिभ एन्ड टेकमा तपाईँले जो यदि तपाईँ पनि आउट अफ द वे गरेर कसैलाई केही गर्नुभयो भने कसैले आउट अफ द वे गरेर तपाईँलाई पनि केही गर्यो भने थ्याङ्क यू भाइ एकदम राम्रोसँग सेयर गर्दै हुनुहुन्छ आई रियली एप्रिसिएट द्याट नेक्स्ट थर्डमा एन्टिसिपेसन यो भनेको चाहिँ अपेक्षा गर्ने हुन्छ नि जस्तो यस्तो भइदिए हुन्थ्यो भन्ने खालको आफ्नै हुन्छ नि वा पर्खेर बसे जस्तो यस्तो जस्तो स्पेसली यो चाहिँ कस्तो बेलाको फिलिङ हो भने तपाईँले एक्जाम दिनु भएको छ अनि एक्जाममा चाहिँ यति ग्रेड आउँछ होला आयो हुन्थ्यो भन्ने खालको फिलिङ त्यस्तो खालको फिलिङ हो है यो सो अपेक्षाजीको लागि चाहिँ सरी अनुश्रुतिजीको लागि चाहिँ अपेक्षा कुन बेला हुन्छ के कुरा अपेक्षा गर्नुहुन्छ वा अहिलेको मोमेन्टमा तपाईँ के भइदियो जस्तो लाग्छ तपाईँलाई अहिलेको मोमेन्टमा त कोरोना चाँडै जाओस् जस्तो हुन्छ अनि मेन चाहिँ अब साथीहरूको कुरामा साथीहरूले राम्रो गर्यो उनीहरूले चाहिँ हामीलाई ब्याक गरे हुँदैन नि त धेरै कुरामा चाँडै छोडेर जान्छ ओके हाम्रो तानियाजीको लागि मलाई चाहिँ अब कसैले मबाट केही एक्सपेक्टेसन्स राखेको छ भने होइन अनि मैले त्यसलाई फुलफिल गर्न सकिरहेको छैन कि भन्ने जस्तो फिलिङ हुन्छ अब सपोज केही कुरामा हुन्छ नि मलाई कसैले काम दिएको छ अनि त्यसपछि मैले त्यो चाहिँ राम्ररी फुलफिल गर्न सकिनँ भने पनि त्यस्तै एन्टिसिपेसन फिलिङ हुन्छ त्यस्तै भनौँ न थ्याङ्क यू ट्रस्ट के कुरा भयो भने तपाईँलाई ट्रस्ट बिल्ड हुन्छ अनुश्रुतिजी ट्रस्ट मैले कसैलाई केही कुरा भनेको छु अब उसले ट्रस्ट अब कसरी भन्ने के कुरा मैले सेयर गरेको कुरा कसैलाई भनेन भने ओके सेयर गरेको कसैलाई भनेन भने हाम्रो तानियाजीलाई अब ट्रस्टको कुरामा चाहिँ म आफूलाई के लाग्छ भने म कसैलाई त्यस्तो इजिली ट्रस्ट नै गर्न सक्दिनँ जस्तो नि लाग्छ कि फेरि कहिलेकाहीँ फेरि अब साथीहरूसँग कुरा गर्दाखेरि त छिटै कुराहरूमा ट्रस्ट गर्छस् जस्तो नि कुरा गर्छन् होइन त्यो एकदम कन्फ्लिक्टेड छ कि यो कुरामा चाहिँ मेरो सोचाइ भनौँ न तपाईँ कन्फ्लिक्टेड हुनुहुन्छ यसलाई अहिले यसरी राखौँ है त अनि फियर के को डर लाग्छ अनुश्रुति पहिले मलाई त बिगेस्ट फियर भनेको स्टेजमा गएर बोल्ने हो एकदमै फियरफुल छु म स्टेजमा बोल्ने हाम्रो तानियाजीको लागि फियर चाहिँ मैले कस्तो लाग्छ भने बच्चैदेखि म केही कुरासँग पनि डराउनु हुँदैन भन्ने जस्तो मेन्टालिटी चाहिँ मैले राखेँ जस्तो लाग्छ कि त्यही भएर कसैले फियरको बारेमा सोध्यो भने नि के भनौँ जस्तो हुन्छ मलाई केही कुराको डर लाग्दैन नै जस्तो लाग्छ है मलाई चाहिँ डर लाग्दैन जस्तो लाग्छ किन तपाईँलाई त्यस्तो भन्यो यो चाहिँ म अहिले गइनँ तपाईँको लागि पछि क्वेसन हुनसक्छ है त अनि त्यस पछाडि डिस्गस्ट घृणा तपाईँलाई के कुरा घृणा एकदमै घृणा लाग्छ अश्रुतिजी के कुरा एकदम मन पर्दैन घृणा लाग्ने हुन्छ नि मनै नपर्ने त घृणा भनेको चाहिँ मैले त्यस्तो अहिलेसम्म गरेकै छैन जस्तो लाग्छ ओके गरेको छैन भन्नु ठिकै छ छैन भनेर त लाग्यो हाम्रो तानियाजीको लागि के कुरा मन नै पर्दैन हेट भन्दा पनि अझै एक्सट्रिममा डिस्गस्ट मन नपर्ने मलाई चाहिँ अलि इनह्युमन कुराहरू भनौँ न जस्तै अब न्युजहरूमा नि कति राखेको हुन्छौँ होइन हामीले मान्छेहरूले के गर्छन् अहिलेको यो सिचुएसनमा भनौँ न मान्छे यो कलियुग आएछ भन्छ नि मान्छेहरूले कस्तो इनह्युमन कुराहरू क्या तिनीहरू देखेर एकदमै घृणा लागेर आउँछ अब अस्ति भर्खरै त्यो अब रेपसँग रिलेटेड त्यो माइती घर अगाडि हामीले त भने नि हाम्रा दिदीबहिनीहरूले होइन जस्तो त्यो प्रोटेस्ट गर्नुभएको थियो त्यसको लागि पनि मान्छेहरूले त्यसको अगेन्स्ट गएर ल रेप एसोसिएसन भनेर राखेको छ त्यस्तो मान्छेहरू देख्दा चाहिँ मलाई एकदमै घृणा लागेर आउँछ ओके थ्याङ्क्स फर सेयरिङ अनि त्यस पछाडि अर्को हाम्रो छ फिलिङ स्याडनेस के भयो भने दुःख लाग्छ हाम्रो अश्रुतिजीलाई अब के कुरामा मेहनत गर्यो अनि त्यसमा अब आफूले सोचेको जस्तो रिजल्ट आएन भने चाहिँ म स्याड हुन्छु चाँडै एकदमै तानियाजीको लागि मलाई चाहिँ अब स्याड भनेर चाहिँ आई डोन्ट नो के छैन यु डोन्ट नो त्यसलाई म त्यसरी लिन्छु फाइनल हाम्रो चाहिँ सरप्राइज कस्तो के सिचुएसनमा तपाईँ सरप्राइज वा तपाईँलाई लास्ट टाइम के कुराले सरप्राइज भएको थियो
पहिली अश्रुतिजी अनि त्यस पछाडि तानियाजी लास्ट टाइम सरप्राइज म यस्तो कुरामा सरप्राइज भएको थिएँ भन्ने पनि हुन सक्छ केले सरप्राइज गराएको थियो तपाईलाई एकचोटि म अघि नै त्यो स्याडनेसको बारेमा नि भन्छु है हस् हस् हजुरले भनिसक्नु भएको थियो हुन्छ नि आफ्नो एकदम नजिकको मान्छे गुमाउँदा त्यस्तो कुरामा स्याड हुन्छ होइन तर स्याडनेस पनि एउटा इम्पोर्टेन्ट पार्ट अफ लाइफ नै हो होइन त्यही भएर त्यो स्याडनेसलाई चाहिँ लिएर हामीले कसरी अब वी क्यान मुभ अन हाउ क्यान वी मुभ फरवर्ड जस्तो तरिकाले पनि लिन सक्छौँ स्याडनेसलाई होइन त्यस्तै हो ओके ठीक छ सरप्राइज लास्ट टाइम कहिले हुनु भएको थियो अश्रुतिजी तपाईँ के कुराले सरप्राइज भएको थियो कोही मान्छे आफूले सोचेको भन्दा अब एकदम अर्कै निस्क्यो भने चाहिँ म त सरप्राइज हुन्छ ओके तानियाजीको लागि सरप्राइज के कारणले हुनुहुन्छ तपाईँ वा लास्ट टाइम कहिले हुनु भएको थियो सरप्राइज त खै के भनौँ म सानो सानो कुराले नै एकदम खुसी हुन्छु कि अनि त्यसपछि सानो सानो कुराले नै म सरप्राइज भइरहेकै हुन्छु है त्यही भनौँ अब अहिलेलाई चाहिँ थ्याङ्क यू है त थ्याङ्क यू भेरी मच दुईजनालाई जसले आफ्नो बारेमा राम्रोसँग सेयर गर्नुभयो यही कुराहरूलाई अब हामी डाइसेक्ट गर्दै अगाडि बढ्छौँ है त इमोसनल इन्टेलिजेन्समा अघिको जुन रियाक्ट र रेस्पोन्सको डिफरेन्स अनि जुन हामीले इम्पल्स र एक्ट भनेर जुनको डिस्टेन्स भनेर कुरा गरेको थियौँ त्यो कसरी हुन्छ भनेर लेट्स पहिले रिफ्लेक्ट गरौँ है त पहिले म अनुश्रुतिजी र तानियाजीलाई नै सोध्छु मैले यो क्वेसन सोधिरहँदाखेरि तपाईँको दिमागमा के भयो आन्सर गरिसक्नु भएपछि तपाईँको अहिले फर्स्ट थटहरू के आइरहेको छ तपाईँलाई कस्तो लागिरहेको छ अहिले त्यहाँबाट सुरु गरौँ न अनुश्रुतिजीले भन्नुभयो हुन्छ पहिले तपाईलाई जुन मैले 18 क्वेसनहरू सोधे 18 इमोसनको बारेमा अनि तपाईले आफ्नो बारेमा आन्सर गर्नुभयो कस्तो लाग्यो तपाईलाई आन्सर गरिसकेपछि अहिले कस्तो सोचिरहनु भएको छ कस्तो फिल गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ वा तपाईको एनी थट रिलेटेड टु द क्वेसन्स द आन्सर्स दैट यु गिव मलाई खुसी नै लाग्यो अब यस्तो खालको क्वेसन आन्सर टाइपको सेसन चाहिँ मैले गरेको थिइनँ अलि नयाँ कुरा गरेको जस्तो पनि लाग्यो अनि एक धेरै पार्टिसिपेन्टमा चाहिँ अब आफ्नो इमोसन सेयर गर्दा एक्साइटेड भयो तानिया चाहिँ तपाईलाई आफ्नो बारेमा के थाहा भयो वा कस्तो केही नयाँ कुरा के भयो अर तपाईलाई कस्तो लाग्यो त्यहाँबाट गरौँ न मेरो नि यो फर्स्ट टाइम नै थियो हैन यसरी आन्सर गरेको इमोसन्स रिलेटेड है अनि टु बी अनेस्ट मलाई चाहिँ हैन हजुरले के सोच्नु भयो होला मैले यसरी आन्सर दिँदा जस्तो नि लागिरहेछ है खुलेर नै भनेको मेरो सुरुमा दिमागमा फर्स्ट थट जे आएको थियो त्यही नै भनिरहेको थिएँ हैन अनि के सोच्नु भयो होला भन्ने जस्तो नि लागिरहेको थियो तर फेरि अहिले हुन्छ नि मैले आई डोन्ट नो आई कुड आन्सर लाइक द्याट जस्तो नि भइरहेछ कि है ओके अरूहरूले थ्याङ्क यू है अरूहरूले सुन्नुभयो जसले आन्सर अनि प्लस क्वेसन्सहरू जस्तो थियो तपाईलाई कस्तो फिल भयो उहाँहरूको आन्सर सुन्ने तपाईँको केही थट रिफ्लेक्सन केही छ बोल्नु भए पनि हुन्छ लेख्नु भए पनि हुन्छ है सबैको लागि चाहिँ तपाईले जब आन्सर सुन्नुभयो उहाँको तपाईलाई कस्तो लाग्यो अनि उहाँहरूको दुईजनाको पर्सपेक्टिभ सुनिसकेपछि तपाईँ अहिले के फिल गर्दै हुनुहुन्छ तपाईलाई कस्तो लागेको छ हाउ डु यु रिलेट द्याट विथ हुन्छ नि लाइक अहिलेसम्म हामीले पढेको लाइक कुरा गरेको डिस्कसन जुन गरेको थियौँ त्यसमा तपाईलाई के लाग्यो डिफरेन्स सिमिलर उहाँको आन्सरहरू तपाईले कतिको रिलेट गर्नुभयो एनी थट्स फिलिङ्स तपाईले सेयर गर्नुहोस् न प्लिज तानियाजी र हाम्रो अश्रुतिजीको कुरा सुनेर तपाईहरुलाई के भयो सुस्मिताजी लेख्नुहुन्छ सिचुएसन टु डिफरेन्ट इमोसन्स चाहिँ अलमोस्ट सिमिलर हुने रहेछ भन्नाले मैले बुझिन भन्न खोजेको चाहिँ जस्तो मलाई जे कुरामा रिस उठ्छ उहाँहरूले चाहिँ उहाँहरूलाई पनि त्यस्तै कुरामा रिस उठ्ने अथवा म जेमा खुसी हुन्छु जस्तो म सक्सेसफुल भयो भने खुसी हुन्छु अब कोही आफ्नो नजिकको मान्छे चाहिँ अब उहाँहरू चाहिँ छोडेर जानुभयो भने म दुखी हुन्छु हो त्यस्तो टाइपको चाहिँ त्यो जुन इमोसनले हाम्रो रियाक्ट गर्ने प्याटर्न हुन्छ नि त्यो चाहिँ सिमिलर हुँदो रहेछ जस्तो लाग्यो ओके प्याटर्न सिमिलर हुन्छ हल प्राइज म चाहिँ अश्रुतिजीको एङ्गरवालामा अग्री त्यो अग्री डिसअग्री ओके ठिक छ अरूहरूलाई चाहिँ उहाँले जुन इमोसन्स 18 इमोसन्सहरू थियो त्यो इमोसन्सलाई लिएर तपाईँहरूको केही विचार छ कसरी हेर्नुभयो हरेक इन्डिभिजुअल इमोसन्स तपाईँ कसरी हेर्नुहुन्छ वा उहाँहरूको आन्सरलाई लिएर त्यो अग्री डिसअग्री भन्दा पनि उहाँहरूको कति सिमिलर थियो कति डिफरेन्स थियो सो हाउ डु यु सी अल दिस थिङ्स क्या 2-3जनाले अझै भन्नुभयो भने सजिलो होला हामी यहाँ 22जना छौँ 4जनाले आन्सर गर्नुभयो वी आर स्टिल अझै धेरै नै छौँ सो तपाईँहरूको ओपिनियन सुनौँ न
भन्नुस् त। मलाई चाहिँ के लाग्यो भन्दाखेरि सब मान्छेको हुन्छ नि एउटै कुरा भएर जस्तै अब एउटै कुरामा पनि रियाक्ट चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या, मतलब इमोसन्सहरू डिफ्रेन्ट हुँदो रहेछ क्या। अब कसैलाई त्यही कुरामा रिस उठ्छ भने कसैलाई नउठ्ने होला, त्यस्तो टाइपको लाग्यो मतलब। ओके राइट है समी, मैले चाहिँ खासमा यस्तै बुझ्न खोजिरहेको थिएँ। एक्ज्याक्टली के बुझ्नु पर्यो भने नि हामीले हेर्नुहोस् है त, सिचुएसन हामी कसरी जान्छौँ भने अब यसरी हेरौँ है त, यही कुरामा उहाँहरूले जे आन्सर गर्नुभयो, यदि हाम्रो अश्रुतिजी र हाम्रो तानियाजी मानिलिउँ एउटा कम्पनी स्टार्ट गर्नको लागि को फाउन्डर्स हुन्छु भन्नुभयो अरे है, बिजनेसमा आइडिया सेम छ। अब उहाँको आइडिया मानिलिउँ एउटा र मेटेरियल्सबाट घरमा फालिने फोहोरबाट चाहिँ के गर्ने भन्ने छ भन्दाखेरि फोहोरबाट केही बनाउने भन्ने छ। जस्तो मलाई एउटा दिमागमा याद आयो, त्यो फोहोरबाट यो टुथब्रसहरू को आइटम्सहरू कसरी रियुजेबल प्रोडक्टहरू कसरी बनाउने भनेर स्टुडेन्टले प्रेजेन्ट गर्नुभएको थियो रिसेन्टली, मलाई त्यो याद आयो। म त्यसको इक्जाम्पल दिन्छु है त। सो उहाँ तानियाजी र अनुश्रुतिजीले चाहिँ उहाँ एकदम बेस्ट फ्रेन्ड्स रे है, क्लोज फ्रेन्ड्स एकदम। अनि उहाँलाई के लाग्यो भने यसमा चाहिँ आई थिङ्क दिस इज गोइङ टु सल्भ, वी थिङ्क दिस इज गोइङ टु सल्भ अ प्रब्लम भनेर उहाँले सोच्नु भयो अरे है। सोच्नुभयो उहाँले, सोचेपछि उहाँले के गर्नुभयो त, हामी एक्लै सुरु गर्नुभन्दा दुईजना मिलेर सुरु गरौँ भनेर सुरु गर्नुभयो अरे भने। वा यदि उहाँले के गर्नुभयो भने एक्लै नै पनि सुरु गर्नुभयो अरे क्या, सेम बिजनेस है, सेम बिजनेस सेम आइडिया, डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट तरिकाले सुरु गर्नुभयो भने उहाँहरूको बिजनेस दुई तरिकाले रन हुन्छ। इभन को फाउन्डर हुनुहुन्छ भने पनि दुईटा खालको आइडिया आउँछ क्या। किन आउँछ त भन्दाखेरि बिकज उहाँहरूलाई जुन सिचुएसन्सहरूले जुन ट्रिगर गर्छ नि, स्पेसली हेर्नुहोस् है त, ट्रिगर भनेको जुन हाम्रो इभेन्ट हुन्छ, जुन कन्टेक्स्ट हुन्छ, जे हुन्छ है, त्यो ट्रिगर भनेको सिम्पली याद गर्नु होला। जस्तो धेरैवटा कुरामा तानियाजीले वर्कको कुरा ल्याइरहनु भएको थियो होइन, यतापट्टि अनुश्रुतिजीले फ्यामिलीको कुरा ल्याइरहनु भएको थियो क्या, क्लोज फ्रेन्ड्सको यस्तो भयो भने फ्रेन्डसँग हुँदाखेरि जोयफुल हुन्छ। यता हाम्रो तानियाजीलाई चाहिँ कुन बेला जोयफुल हुन्छ भनेर उहाँले भन्नुहुँदाखेरि चाहिँ स्पेसली के भन्छ, मलाई चाहिँ आफूले सोचेको काम भयो भने कामसँग रिलेट गराउनु भएको थियो है। सो त्यस्तो कुराहरूमा क्या ट्रिगर भनेको चाहिँ नेगेटिभ ट्रिगर मात्रै होइन है, पोजिटिभ कुराहरूको पनि ट्रिगर भनेको जुन पनि सिचुएसन छ, इभेन्ट छ, कन्टेक्स्ट छ, ट्रिगरवाला। Body burns more calorie while sleeping than watching. आशिष के सोध्नु भएको हो, मैले त सुनिन पनि, अलिअलि मात्रै आवाज सुने। हैन म अरु नै पढिरहेको थिएँ। ओके सो यसमा चाहिँ के हुन्छ भने, सो तानियाजी र के भन्छ तानियाजीले अब जस्तो सिधै के भन्नुभयो भने डिस्कस चाहिँ कुन बेला हुन्छ, उहाँले सिधै भन्नुभयो कि इनह्युमन कुरा देख्ने बित्तिकै डिस्कस फिल हुन्छ। सायद अनुश्रुतिजीलाई त्यस्तो हुँदैन होला के। सो उहाँहरूले जसरी रियाक्ट गर्नुहुन्छ भयो, उहाँहरूले जसरी रेस्पोन्ड गर्नुहुन्छ नि, डिफ्रेन्ट हुनसक्छ। सो अनलेस दे बोथ अन्डरस्ट्यान्ड इच अदर, त्यो दुवैजनाले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नलाई पहिले चाहिँ आफूले अन्डरस्ट्यान्ड गर्नु पर्यो कि, सानो इमोसन्सहरूलाई पनि अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यो गर्यो भने थाहा हुन्छ मैले यो कुरामा रियाक्ट गरिहाल्छु। जस्तो कसैले हुन्छ नि फेसबुकमा यो रेप रिलेटेड केही हालिहाल्यो भने रिस पुरै उठेर आइहाल्छ होइन, अनि यसलाई म सेयर गरिहालौँ जस्तो पनि लाग्छ। वा त्यो जुन प्रोटेस्टकै कुरा भयो, त्यो प्रोटेस्टको कुराहरूलाई पनि मैले एसोसिएसन खोलिहालौँ, वा एसोसिएसनलाई यस्तो गरिहालौँ, म एसोसिएसनमा मेम्बर भइहालौँ जस्तो पनि आउँछ होला होइन। अब त्यो भनेको त उहाँहरूको ट्रिगर हो नि त होइन। त्यो ट्रिगरलाई हामीले कसरी लिने, के गर्ने भन्ने कुरा डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट तरिकाले हुन्छ। त्यो ट्रिगर आफैमा रङ राइट भन्ने होइन, तर डिफ्रेन्ट तरिकाले मान्छेले डिफ्रेन्ट वेमा, बिकज उहाँहरूको आफ्नो एक्सपिरियन्स, आफ्नो हुन्छ नि आफ्नो फ्यामिली ब्याकग्राउन्ड, धेरै कुराले अफेक्ट गरे हुनसक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा यो इमोसनल एक्सपिरियन्सेसहरू आउन थाल्छ पहिले है। कुनै सिचुएसन हुन्छ अनि कसैले त्यसलाई, कोही मान्छेले त्यसलाई सरप्राइजसँग रिलेट गर्नुहुन्छ, कस्तो सरप्राइजिङ यार, यस्तो गर्दाखेरि पनि त्यत्रो मान्छेले प्रोटेस्ट गरेको छ, प्रोटेस्ट गर्दाखेरि त्यस्तो एसोसिएसन बनाउने कस्तो सरप्राइजिङ भनेर हेर्नु हुनसक्छ। कसैलाई चाहिँ एकदम डिस्गस्टिङ फिल हुनसक्छ क्या, त्यस्तो प्रोटेस्ट भइरहेको छ, त्यो सानो बच्चाहरूको रेप भइरहेको छ, यस्तो बेलामा पनि मान्छे त्यसलाई फन बनाएको छ, इट्स भेरी डिस्गस्टिङ, आई हेट इट भन्ने हुनसक्छ है। इमोसनल एक्सपिरियन्सले तपाईँलाई डिफर गराउँछ, तपाईँले कस्तो खालको काम गर्नुहुन्छ क्या। सरप्राइज मात्र फिल भयो भने सायद तपाईँले गर्ने कामहरू चाहिँ त्यति ठुलो हुन्छ नि, रिसले पुरै त्यो डिस्कस्ट एक्सट्रिम डिस्कस भइसकेको छैन भने, सरप्राइज मात्र भएको छ भने कस्तो सरप्राइजिङ रहेछ भन्नु तपाईँ बस्नुहुन्छ होला। डिस्कस भयो भने चाहिँ मैले केही गर्नुपर्छ भन्ने फिलिङ आउँछ होला, अनि अलिकति केही हुन्छ नि, केही पोस्टहरू सेयर गर्नुहुन्छ होला वा केही लेख्नुहुन्छ होला। सो मैले भन्न खोजेको चाहिँ के हो भने, तपाईँको
जुन रेस्पोन्स छ नि तपाईको इमोसनल एक्सपिरियन्समा भर पर्ने हो के तपाईलाई एउटै इभेन्टले गर्दाखेरि फिलिङ्स त जेनरल फिलिङ्स हो तर इट कुड बी डिफरेन्ट फर डिफरेन्ट पिपल त्यही एउटा कुराले कसैलाई स्याडनेस मात्र दिन्छ कसैलाई डिस्गस्ट दिन्छ कसैलाई एङ्गर दिन्छ हैन अनि त्यसले गर्दाखेरि हाम्रो रेस्पोन्सहरु क्रिएट हुन्छ अब रेस्पोन्स अघि भने जस्तै आफैमा इट्स नट अबाउट कुन चाहिँ गुड कुन चाहिँ ब्याड भन्ने हैन हाम्रो सिचुएसन अनुसार डिफरेन्ट हुन सक्छ किन हुन्छ भन्दाखेरि अघि रिजन इज लाइक हाम्रो स्पेशली हामी जब कुन डिसिजनहरु बनाउँछौं नि रेस्पोन्ड गर्दाखेरि चाहिँ पहिले जहिले पनि हाम्रो दिमागमा चाहिँ इमोसनल सेन्टरमा जान्छ के कुनै पनि कुराहरु हाम्रो सेन्टरमा जान्छ वी ट्राई टु सी इफ पास्टसँग के रिलेटेड छ कि हैन वा मेरो पर्सनल एक्सपिरियन्ससँग कुनै रिलेटेड छ कि मैले पढेको कुरासँग कुनै रिलेटेड छ कि भनेर सोध्छ अनि त्यसपछि बल्ल इमोसनल सेन्टरबाट पास भइसकेपछि मात्र हाम्रो रेसनल ब्रेनमा जान्छ के अदरवाइज चाहिँ हामीलाई सबभन्दा सुरुमा रियाक्ट गर्न मन लागिहाल्छ कसैले केही भन्यो पिट्न मन लागिहाल्छ हैन त्यो गर्न मन लाग्छ किनभने हाम्रो ह्युमन ब्रेन भनेकै हामीलाई चाहिँ स्पेशली कसरी बनेको भन्दाखेरि हामी त पहिले हन्टिङ ग्यादरिङ गर्ने मान्छे हो नि त स्पेशली हुन्छ नि बाहिर गयो अनि त्यसपछि त्यो यो अरूहरुको यो बाँच्नको लागि कि मार्नु पर्ने हैन कि चाहिँ मरिने त्यस्तो सिचुएसनमा हुने भएकोले गर्दाखेरि अहिले पनि जुन हामी कन्टेक्स्टमा छौं अहिले चाहिँ मल्टिपल खासमा हाम्रो ब्रेन भनेको चाहिँ एउटा ठुलो झट्का सहने अनि त्यसपछि हुन्छ नि भाग्ने जस्तो हन्ट गर्न गएको छ अनि एनिमल देख्यो भाग्यो अदरवाइज चाहिँ चुप लागेर बस्ने हैन आफ्नो टाइम कुनै त्यस्तो खालके हो तर मोडर्न डेमा चाहिँ हाम्रो स्ट्रेसर्सहरु जुन हुन्छ मल्टिपल काममा जगल गर्नुपर्ने भएकोले गर्दाखेरि स्पेशली झन् एन्टरप्रेन्योर भएपछि त मल्टिपल कुराहरु हामीले फेस गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग त्यो रेस्ट गर्ने पज गर्ने टाइम हुँदैन के त्यो नहुँदाखेरि चाहिँ अघि जसले भन्नुभयो स्टेज फ्राइट जब लाग्छ नि हामीले कति सजिलै भनिन्छौँ कि स्टेजमा गएर बोल्न डर लाग्छ भनेर कसैले भन्यो भने स्टेजमा गएर बोल्नु त हुने जस्तो लाग्छ कि तर जसलाई फियर हुन्छ नि त्यो फियर हुने मान्छेको फियर र एक्जाम्पललाई म यहाँ बोलिरहेको छु मलाई बोल्दाखेरि डर लागेको छैन हैन तर मलाई यहाँ बाघ आयो भने डर लाग्छ म भाग्छु है त्यो डर जतिको हुन्छ मलाई बाघ आउँदाखेरि कोही मान्छेलाई यसरी बसेर बोल्दाखेरि डर लाग्छ भने स्टेजमा बसेर बोल्न डर लाग्छ भने उसलाई मलाई बाघ आउँदा लाग्ने डर र उसलाई स्टेजमा गएर बोल्दाखेरि लाग्ने डर उस्तै हुन्छ क्या कम बढी हुने भन्ने हुँदैन त्यसले गर्दाखेरि हामी हाइज्याक हुन्छौं भनेर भन्छ अनि हाम्रो लजिकल ब्रेनमा चाहिँ कुनै पनि मेसेज पुग्दैन सो हामीले जुन हाम्रो इन्टेन्सन जुन राइट थियो वा राइट काम गर्ने भन्ने इन्टेन्सन छ त्यो इन्टेन्सनमा चाहिँ हामी पुग्दैनौं भन्नेमा गइरहेको हुन्छ सो यो त्यही भएको भएर चाहिँ हामीले के गर्नुपर्छ भने इमोसन्सलाई चाहिँ गुड ब्याड भन्ने भन्दा पनि रिसाउनु नराम्रो हो रिसाउनु राम्रो हो डिस्गस्ट हुनु नराम्रो हो डिस्गस्ट हुनु राम्रो हो भनेर भन्दा पनि यसलाई डेटाको रूपमा लिने भनेर हामी इमोसनल इन्टेलिजेन्समा भन्छौं है त्यो कसरी हो भन्दाखेरि हाम्रो स्पेशली 8 बेसिक इमोसन्स भनेर भन्छ जस्तो एङ्गर तपाईलाई कुनै कुरा देखियो भनेको डिफरेन्ट मान्छेलाई डिफरेन्ट कुराले हुन सक्छ है एङ्गरले के गर्छ त तपाईलाई कुनै प्रब्लम भएको छ आई हैव टु फाइट अगेन्स्ट दिस प्रब्लम भनेर तपाईलाई सिकाउँछ हैन भनिरहेको हुन्छ के तपाईलाई रिस उठेको छ भने चाहिँ कुनै प्रब्लम भएको जस्तो तपाईलाई मम्मीले हुन्छ नि भाडामा भनेको गर्नु भयो भने त्यो रिस उठ्नु भनेको चाहिँ आई वान्ट टु सल्भ दिस प्रब्लम आई वान्ट टु डु समथिङ सो दैट माई मम डोन्ट से दिस कन्टिन्युअसली टु मी कि त म गएर भाडामा छु मैले टाइममा माझ्नु पर्यो अर्को पल्टदेखि कि चाहिँ मैले मेरो आमालाई गएर के भन्नु पर्यो भने म यति बजेदेखि यति बजेसम्म चाहिँ काम गरेको हुन्छु सो तपाईले मलाई कन्टिन्युअसली नभन्नु होला अनि मैले गइसकेपछि माछु यति बजे गर्छु तपाईले प्रब्लम सल्भ गर्नलाई ट्राई गर्नुपर्ने हुन्छ के फियर छ भने चाहिँ डेन्जर हो है तपाईलाई स्टेज डेन्जर लाग्छ भने व्हाट शुड आई डु त्यो डेन्जर नबनाउनको लागि त्यसरी गइरहेको हुन्छ है सो मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो एज अ ह्युमन चाहिँ तपाईले जुन रिफ्लेक्ट गर्नुभयो अघि सबैसँग इमोसन्स हुन्छ यो इमोसन नहुने भन्ने हुँदैन क्या हामी इमोसन अनि अर्को ट्याग चाहिँ के लाग्छ भने केटी मान्छे मात्र इमोसनल हुन्छ केटाहरू हुँदैन भन्ने होइन सबैलाई इमोसन्स फिल हुन्छ एक्सप्रेस हामी कसरी गर्छौं भन्नेमा हो तर अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा हरेक इमोसन्स तपाईलाई केही न केही भनिरहेको हुन्छ त्यो भनेको पनि तपाईको डेटा हो त्यसलाई तपाईले युज गर्नुभयो भने चाहिँ फाइदा हुन्छ त्यो अहिलेको बेसिक इमोसन्स थियो रेन्ज अफ इमोसन्स हुन्छ यो ग्रीनमा भएको प्राय फिल भयो भने तपाईलाई पोजिटिभ इमोसन्स हुन्छ तपाईँ जोयस हुनुभयो भने पनि खुसी लाग्छ हैन राम्रो काम गर्न मन लाग्छ कम्फर्टेबल भनेको पनि पोजिटिभ इमोसन हो नेगेटिभ इमोसन पनि हुन्छ तर इट्स नट दैट कि पोजिटिभ इमोसन मात्रै फिल गर्नुपर्छ नेगेटिभ इमोसन फिल गर्ने होइन हरेक कुराले तपाईलाई चाहिँ हरेक इमोसन्सले केही गर भनेको हुन्छ सो एन्टरप्रेन्योरशिपसँग कसरी लिंक गर्ने भने तपाईलाई कुनै कुराले एकदम एङ्ग्री बनाउँछ सोसाइटीको कुनै प्रब्लमले एङ्ग्री बनाउँछ भने दैट कुड बी द बेस्ट तपाईको लागि आइडिया हुन सक्छ के मैले यो रिलेट गर्न खोज्नुको रिजन चाहिँ कहिलेकाहीँ के हुन्छ तपाई हल्ट प्राइजमा आउनु भएको छ मैले कस्तो खालके प्रोग्रामलाई लाने त म कसरी अघि जुन हामीले कनेक्ट गर्यौं प्याशनेट हुन्छ एन्टरप्रेन्योर्सहरुले भनिरहेको छ भने प्याशन कसरी आउँछ त भनेको तपाईलाई कुनै कुराले अफेक्ट गर्छ नि त त्यो अफेक्ट गरेको कुरामा म लङ टर्म्समा जान सक्छु है भनेको तपाईलाई कुनै कुरा अफेक्ट गर्छ त्यो अफेक्ट गरेको कुरामा म लामो समयसम्म जान सक्छु भने त्यस्तो बेला तपाईले त्यो आइडियालाई अगाडि लानु भयो भने चाहिँ
तपाईलाई लामो समयसम्म त्यो काम गर्नलाई एउटा मोटिभेसन इन्टर्नल जुन कम्पास भनेको हुन्छ नि मोटिभेसन चाहिँ हाई हुन सक्छ है सो देयर रेन्ज अफ इमोसन्स मल्टिपल इमोसन्स कति मैले सबै यहाँ लेखेको छैन त्यो हरेक इमोसन्सहरुको हरेकको पर्पस हुन्छ त्यो पर्पसले तपाईलाई चाहिँ के भन्छ भने त्यो इमोसनले यस्तो काम गर है भावना तिमीलाई कम्फर्टेबल फिल भएको छ सो दैट मीन्स यु हैव टु लाइक कन्टिन्यू डुइङ दिस हैन यु आर फिलिङ अनोइड तिमीलाई चाहिँ अलि अनोइड फिल भयो यहाँ अहिले बोल्दाखेरि सो यु हैव टु डु समथिङ मेबी यु हैव टु आस्क समथिङ होला सुष्मिताजीलाई के भन्नु पर्यो होला हैन सो त्यस्तो कुराहरु चाहिँ मैले के गर्नुपर्छ भनेर मलाई इमोसन्सले भनिरहेको हुन्छ सो दिस इज समथिङ यसलाई हेर्ने अनि हाम्रो इमोसनल म्यानेजमेन्ट चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि एकदम सिम्पली सुरु हुने भनेको इमोसनल इन्टेलिजेन्सको फर्स्ट स्टेप भनेको चाहिँ जहिले पनि सेल्फ अवेयरनेसबाट सुरु हुन्छ कि मलाई के गर्दा रिस उठ्छ म के गर्दा डिसअपोइन्टेड हुन्छु म के गर्दाखेरि चाहिँ जोयस फिल गर्छु म के गर्दा सरप्राइज हुन्छु त्यो सबै थाहा भयो भने जस्तो मलाई जब थाहा हुन्छ कि गिभ एन्ड टेकले गर्दाखेरि मलाई मेरो रिलेसनशिप बिल्ड हुन्छ मैले त्यसलाई भ्याल्यु गर्छु भन्यो भने तपाईले आफूले पनि त्यस्तै गर्नुहुन्छ त्यही एक्सपेक्ट गर्नुहुन्छ के रिलेसनशिप बिल्ड गर्ने भनेकै त्यसरी हो अफिसमा तपाईले भन्नु भएको छ भने तपाईलाई त्यही अनुसारको ट्रिटमेन्टहरु हुन थाल्छ के त्यही अनुसारको बिहेभियर हुन्छ सो इट्स भेरी इम्पोर्टेन्ट दैट वी बिकम अवेयर सबभन्दा फर्स्टमा बिकज त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब्जर्भेसनबाट जुन शिफ्ट हुन्छ कनेक्सनसँग फिलिङसँग त्यसले गर्दाखेरि चाहिँ अघिको जुन हाम्रो यो ड्युरेसन बढाउने भनेर भन्यो नि हाम्रो त्यो ड्युरेसन त्यसरी बिल्ड भइरहेको हुन्छ है सो रेस्पोन्स चाहिँ त्यसरी क्रिएट हुन्छ त्यो रेस्पोन्स क्रिएसनले गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त यदि हामीले त्यो पज लिएर टाइम लियो भने चाहिँ हामी कसैलाई ब्लेम गर्दैनौँ आफ्नो इमोसन्सलाई लिएर कसैलाई जज गर्दैनौँ कसैलाई क्रिटिसाइज गर्दैनौँ हामी आफ्नो चोइसेसको चाहिँ आफै रेस्पोन्सिबिलिटी लिन्छौँ विच इज भेरी इम्पोर्टेन्ट हामी त्यस पछाडि आफूलाई जसरी हामीलाई एक्सप्रेस गर्न सजिलो हुन्छ त्यो एक्सप्रेस गर्न सजिलो हुने कुरा खोज्छौँ के कसैलाई राइटिङले इजी हुन्छ त्यो थाहा हुनु पर्यो कसैलाई बोल्दा सजिलो हुन्छ थाहा हुनु पर्यो कसैलाई क्यामेरा अन गर्दा सजिलो हुन्छ थाहा हुनु पर्यो हैन कसैलाई क्यामेरा अफ गरेर बोल्न सजिलो हुन्छ थाहा हुनु पर्यो त्यो भयो भने चाहिँ हामी एज एन इन्डिभिजुअल त्यो अनुसारको राम्रोसँग काम गर्छौँ है त्यो अनुसार हामी स्ट्रेटेजीहरु पनि बिल्ड अप गर्छौँ सो यसले हामीलाई चाहिँ त्यसरी फाइदा गर्छ अनि रेगुलर लाइफमा पनि हेल्प गर्छ के जस्तो हामीलाई यसले अफिसमा रिफ्लेक्सन गर्दा हेल्प गर्छ डिसिजन मेकिङ हेल्प गर्छ हैन अर्को हेल्प गर्ने भनेको चाहिँ हामीले कुनै प्रोडक्ट डिजाइन गरेको छौं भने कस्तो खालके डिजाइन गर्यो भने सजिलो हुन्छ त्यसमा वा हामीले के गर्न खोजेको भन्ने क्ल्यारिटी आउँछ हैन अर्को भनेको चाहिँ एज एन एन्टरप्रेन्योर इट्स भेरी इम्पोर्टेन्ट दैट वी बिकम फ्लेक्सिबल बट एट द सेम टाइम हाम्रो भ्यालुजहरुमा चाहिँ क्लियर हुनुपर्छ भनेर भनिन्छ के अदरवाइज जहिले पनि फ्रीडम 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 भन्यो भने त हाम्रो प्रोडक्ट त लसमा जान्छ होला त्यस्तो बेलामा चाहिँ कसरी काम गर्ने भन्दाखेरि सो द तपाईको जुन इन्टेन्सनको बेसिसमा तपाईले जुन रेस्पोन्ड गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ फाइदा हुन्छ भनेर त्यसरी हेरिन्छ है त अनि यो सिम्पल गर्ने तरिकाहरु भनेको चाहिँ आफ्नो सिधा हेल्थमा केयर गर्ने बिकज त्यसले गर्दाखेरि हामी बिरामी छौं भने पनि इमोसनली अलिकति धेरै नेगेटिभ भइरहेको हुन्छ सो त्यो बेला पनि हामीले याद गर्नु पर्यो कि आज म बिरामी छु हैन सो मलाई चाहिँ यसरी मैले चाहिँ आज यो डिसिजन लिन हुँदैन भन्ने कुराहरु हुन सक्छ हैन कहिलेकाहीँ चाहिँ कुनै जस्तो पज लिने भनेको धेरै टाइम लिने भन्ने पनि हैन यु क्यान सिम्पली ब्रीथ जस्तो फियर स्टेजमा जानु अगाडि 3 पल्ट ब्रीथ गर्ने भनेर भनिन्छ डीप ब्रीथिङले पनि हेल्प गर्न सक्छ कसैलाई लेखेर हेल्प गर्न सक्छ नोट बनाउने हैन एभ्रीडे रिफ्लेक्ट गर्नेले हेल्प गर्न सक्छ सबभन्दा बढी हेल्प गर्ने भनेको चाहिँ आफूको मलाई के गरेको मन पर्छ के गरेको मन पर्दैन मलाई पंक्चुअलिटी मन पर्छ वा मलाई चाहिँ प्रिपेयर भएको मन पर्छ मलाई प्लान गरेको कुरा हुनु मन पर्छ भनेर भन्छ नि त्यही अनुसारको कुराहरु चाहिँ हामी रेगुलरली गर्न पर्यो है अनि यो चाहिँ मलाई एकदम मन पर्ने कुरा के हो भने जहिले गर्नुपर्छ भनेर भनिन्छ बट व्हाट वी सिम्पली फर्गेट इज एकदम ठुल्ठुलो कुरालाई मात्रै गर्नुपर्छ ठुल्ठुलो प्लानिङको लागि मात्र गर्नुपर्छ भनेर हुने होइन क्या यो भनेको चाहिँ मोमेन्ट टु मोमेन्ट हामी अगाडि कसरी बढ्छौं भन्ने कुरामा जस्तो एक्जाम्पललाई म अहिले सेसन लिइरहेको छु भने अहिले म कुन फ्रेम अफ माइन्डमा छु मलाई रिस उठेको छ म खुसी भएको छु म रिस उठेर बेलामा बसेको छु भने तपाईले जे लेख्नु भए पनि अलिकति केही मिस्टेक गर्नु भए मलाई रिस उठ्न सक्छ के सो दैट्स नट योर फल्ट दैट्स माई फल्ट अहिले मेरै नराम्रो छ भनेर म हेर्न सक्छु है सो त्यसरी माइन्डफुल हुने के अर्को भनेको म रिसाउँदाखेरि चाहिँ के गर्छु त म झर्केर बोल्छु होला मलाई म रिसाउँदाखेरि चाहिँ हुन्छ नि आफू नै सन गरेर बस्छु होला ढोका थुनेर बसिन्छु होला दैट इज समथिङ दैट आई डू त्यो मेरो बायसेस हो अहिले मलाई केही गरेको छैन भन्ने कुरा हुन सक्छ है आइ एम गिभिङ जस्ट मेकिङ सिम्पल एक्जाम्पल्स तपाईहरुले आफ्नो बारेमा सोच्नु होला त्यो चाहिँ अनि अर्को हामी युज गर्ने भनेको इमोसनल टेम्परेचर भनेर युज गर्छौं क्या सो ह्यापी यो चाहिँ हरेक पल्ट कुनै काम गर्नु अगाडि म कुन स्टेट अफ माइन्डमा छु भनेर याद गर्ने है
धेरै हाई इन्टेन्सिटीमा कुनै पोजिटिभ इमोसन्स छ भने पनि राम्रो होइन। एक्सट्रिमली जोयस भएर तपाईँले डिसिजन लिनुभयो भने पनि हाम्रो डिसिजन रङ हुनसक्छ है, त्यस्तो कुरा पनि ध्यान दिने। सो इन्टेन्स इमोसन्स भन्दा जहिले पनि माइल्ड त्यो हुन्छ नि न्युट्रल इमोसन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। सो आफूलाई क्वेसन गर्ने क्या म एक्सट्रिममा छ कि छैन भनेर त्यसरी हेल्प गर्न सकिन्छ। तपाईँ एङ्ग्री हुँदाहुँदै पनि कुनै काम गर्नुपर्ने छ भने नेगेटिभ इमोसन्सलाई पोजिटिभमा लानुपर्ने छ भने पनि गर्न सकिन्छ, नगर्न सकिने होइन। जस्तो कतिवटा कुराहरू त हामीले गर्नै पर्ने हुन्छ नि त। मैले अब कुनै काम कमिटमेन्ट गरेको छु भने मैले म रिसाएको छु अहिले म गर्दिनँ भनेर बस्न मिल्दैन। त्यस्तो बेलामा हामीले काम गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ देयर आर सर्टेन स्ट्राटेजी जुन तपाईँलाई मात्रै काम लाग्न सक्छ क्या। सो त्यही अनुसार तपाईँले आफूलाई जानेर बुझेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। म लास्टमा एउटा स्टोरी भन्छु। यो चाहिँ स्टोरी एउटा एन्सियन्ट चाइनाको स्टोरी हो है। त्यस पछाडि वी क्यान टक फर्दर अबाउट दिस। किन चाहिँ यो आज यो एन्टरप्रेन्योरसिप अनि इमोसनल इन्टेलिजेन्स सबैको कुरा गर्ने भनेर हेर्दाखेरि चाहिँ एउटा मान्छे उभिरहनु भएको रहेछ है। कहीँ जानुपर्ने हो, सो इगर कहीँ जानुको लागि बसिरहनु भएको थियो। अनि त्यस पछाडि यो मान्छे उभिरहनु भएको ठाउँमा चाहिँ एकजना मान्छे घोडामा आउनु भएछ है, घोडा चढ्दै आउनु भएछ। अनि त्यस पछाडि दिस पर्सन आस्क्ड वेयर आर यु गोइङ, तपाईँ कहाँ जानु लाग्नु भएको भनेर उहाँले सोध्नु भएछ। अनि त्यस पछाडि यो घोडा चढ्नु भएको मान्छेले चाहिँ के भन्नुभएछ भने आई डोन्ट नो, आस्क द हर्स भन्नुभएछ के। सो वाट डु यु मेक आउट अफ दिस स्टोरी? यो स्टोरीबाट तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त। इफ यु रिलेट दिस विथ एन्टरप्रेन्योरसिप, इफ यु रिलेट दिस विथ इमोसन्स, के कुरा बुझ्नुहुन्छ? सो अगेन द स्टोरी इज एकजना मान्छे यहाँ केही गर्छु भनेर बसिरहनु भएको छ, कहीँ जान्छु भनेर बसिरहनु भएको छ। अनि त्यस पछाडि एकजना मान्छे आउनुभयो, घोडा चढेर आउनुभयो। देन उहाँले सोध्नुभयो तपाईँ कहाँ जानुभएको भनेर सोध्नुभयो। देन घोडा चढ्ने मान्छेले भन्नुभयो आई डोन्ट नो, आस्क द हर्स, मलाई थाहा छैन, यो घोडालाई सोध न भनेर भन्नुभयो। सो हाउ डु यु रिलेट दिस विथ इमोसन्स, इमोसनल इन्टेलिजेन्स अनि विथ एन्टरप्रेन्योरसिप कसरी रिलेट गर्नुहुन्छ? इमोसनको केसमा चाहिँ त्यो हर्स भनेको चाहिँ हाम्रो इमोसन हो होइन। हाम्रो इमोसन पोजिटिभ छ भने चाहिँ हाम्रो लाइफ त्यही अनुसार जान्छ। अब त्यस्तै हो जसलाई भन्नुहोस् न, त्यो राइट डिरेक्सनमा हुनुहुन्छ। इमोसन्स पोजिटिभ छ भने पोजिटिभ इमोसनमा पोजिटिभली जाने भयो, सो नेगेटिभ छ भने नेगेटिभमा जाने भयो भन्न खोज्नु भएको हो? हजुर, नेगेटिभ इमोसनलाई पनि अब आफ्नो क्लोज सर्कलमा सेयर गरेर चाहिँ त्यसलाई अब कसरी सल्भ गर्ने त्यो हेर्न सकिन्छ। ओके, सो तपाईँले एकदम राइट भन्नुभएको छ है। यो घोडा भनेको चाहिँ हाम्रो इमोसन्सको मेटाफोर हो है त। जस्तो यदि मलाई थाहा छैन मेरो इन्टेन्सन के हो, मैले कहाँ जान खोजेको, मैले के गर्न खोजेको भने थाहा छैन भने एकदम म्याक्सिमम चान्स चाहिँ के हुन्छ त भन्दाखेरि मेरो इमोसन चाहिँ जता लग्यो नि त्यतै जान्छु कि। मलाई रिस उठ्यो, म यो प्रोग्राममा अटेन्ड गर्दिनँ। मेरो इन्टेन्सन नै मलाई क्लियर छैन भने यत्रो 2 घन्टा बस्नु पर्ने छ, म किन बस्ने, बस्दैन, दिक्क लाग्यो, छोडिदिन्छु होइन। मेरो इन्टेन्सन ममा क्ल्यारिटी छैन, मलाई मेरो गोल थाहा छैन। त्यस्तै सोच्नुहोस् न, एन्टरप्रेन्योरसिप भन्ने कुरा अहिले आएर चाहिँ लाइक पिपल गिभ हुन्छ नि एकदम सो मच भ्याल्यु टु एन्टरप्रेन्योरसिप क्या। एकदम एन्टरप्रेन्योर हुनुपर्छ, जब गर्नु हुँदैन भन्ने कुराहरू अहिले एकदमै धेरै यो आइरहेको 10 to 5 गर्ने भन्दा आफ्नो बस आफै हुने भन्ने आइडिया एकदमै धेरै चलिरहेको छ। विच आफैमा आइएम नट सेइङ इट्स गुड अर ब्याड भन्ने होइन क्या। तर इफ यु आर नट क्लियर वाट डु यु वान्ट टु गेट आउट बिङ एन एन्टरप्रेन्योर, तपाईँ एन्टरप्रेन्योर भएर केही गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न खोज्नु भएको भनेर क्लियर हुनुहुन्न भने तपाईँलाई जे कुराले पनि अफेक्ट गर्छ अनि तपाईँले त्यो रेस्पोन्ड गर्ने टाइम लिनु भएन भने चाहिँ देयर आर हाई चान्सेस द्याट यु विल नट गेट योर गोल क्या। तपाईँको आफ्नो बिजनेसमा जति नै इन्भेस्ट गर्नु भए पनि तपाईँको गोल चाहिँ फुलफिल नहुन सक्छ है। सो द्याट इज वाट माइट ह्यापन। सो त्यो हुनसक्छ। त्यही भएर तपाईँ आफ्नो इन्टेन्सनमा क्लियर हुनुहोस्। त्यो हुनको लागि तपाईँ आफ्नो इमोसन्सलाई अन्डरस्ट्यान्ड गर्नुहोस् क्या। नेगेटिभ छ भने त्यसमा दौडेर गएर म त छोडिदिन्छु, बन्द गरिदिन्छु भन्ने होइन। नेगेटिभ किन मलाई फिल भइरहेको छ, मलाई सायद मेरो टिम मेम्बर्सले काम गर्ने तरिका मन परेको छैन, बिकज दे आर नट हुन्छ नि थिङ्किङ अबाउट सोसियल इस्युज, वा मलाई चाहिँ अलिकति अझै यो प्लानिङमा सरप्राइज फिल गरेको छ बिकज माई टिम मेम्बर्स आर नट प्लानिङ, त्यस्तो भइरहेको छ भने देन यु हेभ टु टक द्याट आउट होला आफ्नो इन्टेन्सन्समा फुलफिल गर्नको लागि होइन। वा एकदमै पोजिटिभ इमोसन्स मात्रै भइरहेको छ भने वाट आर द राइट थिङ्स द्याट आई एम डुइङ नि त।
पोजिटिभ भइरहेको छ भने रिफ्लेक्टै नगर्ने भन्ने होइन कि मलाई एकदम जोयफुल फिल हुन्छ अफिस जाँदाखेरि मलाई किन जोयफुल हुन्छ मलाई के कुरा मन पर्दो रहेछ अफिसको वा तपाईँ यसमै काम गरिदिनुहुन्छ हल प्राइजमै काम गरिदिनुहुन्छ तपाईँलाई कस्तो लागिरहेको छ कि अहिले हल प्राइजमा यो सेसनमा बस्दाखेरि मलाई नराम्रो लागेको छ मलाई किन नराम्रो लाग्यो किनभने मेरो अर्कै काम गर्नुपर्ने थियो म यहाँ जबरजस्ती आएँ होला होइन वा मलाई एकदम अल्छी लागेको थियो झन् अल्छी भएँ बिकज मलाई चाहिँ यो के भन्छ यो पार्टिसिपेटिभ भएन त्यही भएर अल्छी लाग्यो सो तपाईँले के थाहा पाउनुहुन्छ भने मलाई चाहिँ एकदम पार्टिसिपेट हुने खालको सेसन मन पर्दो रहेछ भने थाहा हुन्छ है वा तपाईँलाई के लाग्न सक्छ मलाई त एकदम इन्लाइटनिङ लाग्यो राम्रो लाग्यो वाट राइट थिङ डिड आई डु एज अ फसिलिटेटर जसले गर्दाखेरि तपाईँलाई राम्रो लाग्यो कि सो त्यो भयो भने चाहिँ तपाईँले आफ्नो बारेमा थाहा पाउनु भयो भने अर्का त्यो हुन्छ तपाईँले जे पनि काम गर्नुहुन्छ तपाईँले अर्का कुरामा बहकिने भन्दा वा सिचुएसनमा ट्रिगर हुने भन्दा पनि आफ्नो गोललाई लिएर अगाडि बढ्नुहुन्छ यसले त्यसरी हेल्प गर्छ है सो के याद गर्नु पर्यो भने अब चाहिँ अनि यो एन्टरप्रेन्योरशिपको लागि मात्र होइन है अहिले जुन हाम्रो कन्सेप्ट आइरहेको छ अनि अघि जुन हाम्रो ह्याप्पी लाफ एभ्री डेले पनि सोध्नु भएको थियो कि एन्टरप्रेन्योरशिपको खासमा के हो मैले मिनिङ बुझेको छैन भनेर भन्नु भएको थियो होइन डेफिनेसन हेर्ने हो भने चाहिँ एन्टरप्रेन्योरशिप भने बित्तिकै तपाईँले धेरै यदि आर्टिकल्सहरू हेर्नुभयो भने चाहिँ के आउँछ भने एन्टरप्रेन्योरशिप भनेको इट्स के भन्छ सम वान हेज लाइक थट an idea that solves the problem of society but at the same time problem solve गर्दाखेरि के पनि गर्छ त त्यसले भन्दाखेरि अपर्च्युनिटिजहरु क्रिएट गर्दिन्छ अपर्च्युनिटिजहरुले सोसाइटीमा के भन्छ कसैको लागि जब क्रिएट गर्छ अनि त्यो जब क्रिएट गर्छ प्लस प्रब्लम पनि सल्भ गर्छ भने एन्टरप्रेन्योरशिप हैन एन्टरप्रेन्योर भनेको चाहिँ समवन हु क्रिएट्स हु इज प्याशनेट अबाउट सल्भिङ दैट प्रब्लम एन्ड अल्सो जब क्रिएटर र अर्को भनेको चाहिँ रिस्क लिन सक्ने मान्छे हो भन्नु त्यसरी डिफाइन गरेछ के बट हरेक मान्छेको आफ्नै तरिका हुन्छ एन्टरप्रेन्योरशिपलाई डिफाइन गर्ने मलाई पर्सनली चाहिँ एन्टरप्रेन्योरशिप भनेको माइन्डसेट लाग्छ के जहिले पनि हामी नयाँ कम्पनी नै सुरु गर्नुपर्छ भन्ने हैन कहिलेकाहीँ के हुन सक्छ त अनि यो टर्म पनि एकदम चल्दै आएको छ इन्टरप्रेन्योरशिप भनेर हैन लाइक एकदमै कहिलेकाहीँ तपाईलाई कुनै प्रोडक्ट वा सर्भिस मार्केटमा ल्याउने भन्ने नि नहुन सक्छ तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ त्यो कामलाई नै म कसरी आफ्नो भ्यालुजहरू युज गरेर म आफ्नो रोलमा जुन रोलमा छु त्यो रोलमै बसेर पनि म कसरी फुलफिल गर्न सक्छु भनेर तपाईले सोच्नुहुन्छ भने पनि अहिले आएको टर्म भनेको चाहिँ इन्टरप्रेन्योरशिप हो प्याशनेट भएर गर्नुहुन्छ भने इट्स नट द्याट इम्पोर्टेन्ट कम्पनी खोल्नै पर्छ भन्ने होइन भन्ने टर्म पनि आएको छ सो दिस इज हाउ वी क्यान युज के तपाईँ चाहे एन्टरप्रेन्योर हुनुहोस् नहुनुहोस् तर तपाईलाई इम्पोर्टेन्ट भनेको कुरा चाहिँ के हो भने तपाईँ डीप सेन्समा चाहिँ इनर सेन्समा तपाईँ ह्युमन हो तपाईको इमोसन्स छ तपाईको इमोसन तपाईलाई केही भन्छ एन्ड तपाईँ आफ्नो इन्टेन्सन सेट गर्नुस् र आफ्नो गोलमा पुग्नको लागि चाहिँ यु रेस्पोन्ड गर्दाखेरि चाहिँ यु थिङ्क अबाउट वाट आर तपाईको अवेरनेसलाई चाहिँ युज गर्नुस् माइन्डफुल हुनुस् रिफ्लेक्ट गर्नुस् भन्न खोजेको हो है सर सो दिस इज वाट आई वान्टेड टु प्रेजेन्ट है अनि मेरो जस्तो इफ यु वान्ट टु कनेक्ट विथ माई इमोसन्स म्याटर सो दिस इज द प्लेटफर्म फेसबुकमा इन्स्टाग्राममा अनि त्यस पछाडि हामी छौँ तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ मेरो पर्सनल इमेल एड्रेस चाहिँ bhavna@myemotionsmatter.com हो होइन अनि सोसियल मिडियामा पनि कनेक्ट हुनुभयो भने हुन्छ सो दिस इज वाट माई प्रेजेन्टेसन वाज अबाउट मेबी तपाईँहरूको केही क्वेसन छ भने चाहिँ आई वुड बी ह्याप्पी टु टेक टाइम कति छ लिमिटेड त्यही अनुसार है And I hope this was helpful in some ways. Thank you, Dee. Thank you so much. दिदी मेरो चाहिँ एउटा क्वेसन छ क्या जस्तो अब एन्टरप्रेन्योरशिप भनेपछि सबैभन्दा सुरुमा त प्यासन भन्ने कुरा आउँछ होइन तिमी जेमा प्यासनेट छौ तिमी त्यो चाहिँ त्यो कन्सेप्टलाई अथवा त्यो आइडियालाई चाहिँ तिमी चाहिँ एउटा भेन्चरको रूप देऊ न त भन्ने जस्तो कुरा आउँछ होइन जस्तो मान्छेले चाहिँ आफै कन्फ्युज छ क्या जस्तो मेरो प्यासन चाहिँ के हो भनेर मान्छे आफै कन्फ्युज छ भने त्यो चाहिँ जस्तो इमोसनल इन्टेलिजेन्स र कन्फ्युजन अबाउट प्यासन त्यो चाहिँ केही गरी इन्टर रिलेटेड छ यस एकदमै इन्टर रिलेटेड छ है मैले अघि जुन तपाईँलाई सेल्फ अवेरनेस भने नि जबसम्म अवेर हुनुहुन्न नि अवेर इन अ सेन्स कि प्यासन भन्ने कुरा यतिकै त आउँदैन नि म डेली जस्तो एक्जाम्पल है म डेली के भन्छ जस्तो अहिले यो ट्रेन्ड अहिले आइरहेको छ त्यो च्यालेन्ज गर्ने भनेर क्या एकअर्कालाई हामी च्यालेन्ज गर्छौँ नि सोसियल मिडियामा च्यालेन्ज गर यो भयो के भनेर आइरहेको हुन्छ त्यो च्यालेन्ज गर्ने म यति इन्ट्रेस्टेड हुन्छु होला त मैले 25 डेजमा केही कुरा गरेँ भने वुड आई बी प्यासनेट म हुन्न नि त होइन
म के कुरामा प्यासनेट हुन्छु होला भने म पर्सनली चाहिँ म सोध्छु नि त, म आफ्नो बारेमा सोध्छु। अनि मलाई जुन कुराले जोय दिन्छ, हेर्नुहोस् है, जे कुराले मलाई पोजिटिभ इमोसन्स दिन्छ त्यो पोजिटिभ इमोसन्स दिने कुरालाई मैले कन्टिन्युअसली गरेँ भने मलाई त मनमा म पोजिटिभ फिल गर्छु अनि त्यसलाई मलाई अझै गर्न मन लाग्छ है। कन्फ्युजन हुने भनेको चाहिँ के हो भने हामीले एक आफूलाई टाइम नदिएको हो के, टाइम नदिएको, नट इन अ सेन्स कि बसेर एक्लै टिभी हेर्नु त्यस्तो भने होइन, नट गिभिङ इनफ टाइम टु थिङ्क अर हुन्छ नि रिफ्लेक्ट कि जस्ट आज मलाई के कुराले खुसी दियो है, मलाई के कुराले खुसी दियो, आज मलाई के गर्दा एकदम रमाइलो लाग्यो, मलाई साथीसँग जाँदा गएको थिएँ, मलाई भ्लग बनाउँदाखेरि एकदम खुसी लाग्छ, जस्तो म अपलोड गर्दिनँ होला कहीँ पनि, तर एभ्री टाइम आई हुन्छ नि आई क्लिक देयर फोटोज, आई क्लिक देयर भिडियोज, आई फिल ह्याप्पी अबाउट इट। मलाई किन हुन्छ भने जबसम्म म त्यसको आन्सर पाउँदिनँ, मैले सोच्दिनँ, म त्यो के गर्छु, त्यो मेरो एउटा ह्याबिट हो, गएर फोटो खिच्ने एउटा ह्याबिट हो भनिदिन्छु अनि त्यस पछाडि बस्छु कि। बट इफ आई थिङ्क डिपली अबाउट द्याट, मलाई त्यसले केही भनिरहेको हुन्छ अनि सबैलाई फोटो खिच्न मन पर्दैन, फोटो खिच्ने पनि डिफ्रेन्ट पर्पस हुन्छ, कसैले इन्स्टाको लागि खिच्छ होला, कसैले इन्स्टामा राख्नै पर्दैन क्या, यत्तिकै आफ्नै ड्राइभमा राखेर पनि फोटो खिचिरहेको हुन्छ। सो त्यो हेर्ने हो भने चाहिँ कन्फ्युजन कुन बेला हुन्छ भने वेन यु आर नट आस्किङ युर सेल्फ क्या के कुराले गर्दा मलाई ह्याप्पिनेस भइरहेको छ, के कुराले गर्दा मलाई जोयफुल फिल भइरहेको छ, त्यो तपाईँले जब क्ल्यारिटी पाउनुहुन्छ नि, तपाईँ कन्फ्युजनबाट क्लियर हुनुहुन्छ। कन्फ्युजनबाट क्लियर भएपछि तपाईँले बल्ल ए ओके म क्लियर भएँ, आई थिङ्क आई क्यान इन्भेस्ट माई टाइम अन दिस भनेर तपाईँ सोच्न थाल्नुहुन्छ कि। आइएम नट सेइङ त्यस पछाडि तपाईँ कम्पनी स्टार्ट गरिहाल्नुहुन्छ भन्दा पनि देन यु विल स्टार्ट कन्सिडरिङ। अब तपाईँ रेस्पोन्स जानुहुन्छ कि तपाईँलाई, तपाईँको अघि जुन मैले भनेँ नि त्यो एक्ट गर्न मन चाहिँ लाग्छ, तर नाउ यु स्टार्ट थिङ्किङ मैले यो गर्दाखेरि कतिको सस्टेनेबल छ, मैले इन्भेस्टमेन्ट कहाँबाट ल्याउँछु होला भन्ने कुरा तपाईँ सोच्न थाल्नुहुन्छ। एन्ड देन त्यस पछाडि चाहिँ बल्ल तपाईँ अब कम्पनी स्टार्ट गर्छु मेरो प्यासन यो भन्नेमा जानुहुन्छ कि। अदरवाइज चाहिँ रियाक्ट गरेर मात्रै स्टार्ट गर्यो भने त्यो प्यासन त हुन्छ, तपाईँको हबी हुन्छ, बट यु क्यानट सस्टेन द्याट फर लङ्गर टाइम। डिड आई आन्सर योर क्वेसन सुस्मिता? यस दी। मेरो यसमै अर्को एउटा पनि क्वेसन थियो, कस्तो भन्दाखेरि जस्तो कि अब अघि तानिया बहिनीले भनेको जस्तो इन ह्युमन एक्टिभिटिजहरू देख्यो भने चाहिँ एकदम नराम्रो लाग्छ होइन मलाई पनि। जस्तो अस्ति नै इन्डियामा चाहिँ त्यो एउटा हात्तीको मुखमा चाहिँ त्यो अनार राखेर अनि त्यसलाई चाहिँ पड्काइदिएर त्यो हात्ती कति दिनसम्म चाहिँ पानीमा बसी बसी ऊ चाहिँ मर्यो भनेर भनेको थियो। अनिखेरि चाहिँ मैले चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टमा चाहिँ कुरा गर्दै गर्दै भिडियोहरू हेर्दै जाँदाखेरि जस्तो त्यो प्लास्टिकहरू अड्केर धेरै जनावरहरू मरेको हो, त्यसले पनि नराम्रो लागेको थियो मलाई। अनि जस्तो अब जस्तो रेप केसेसहरू आउँछ अनि जस्तो मान्छेहरूले मान्छेलाई नराम्रो गरिरहेको अथवा कतै पनि त्यो अत्याचार भइरहेको टाइपको हुन्छ नि, हो त्यस्तो देख्दाखेरि चाहिँ मलाई एकदम धेरै नराम्रो लाग्छ होइन। सो के त्यो भनेको चाहिँ लाइक मेरो प्यासन चाहिँ त्यो जस्तो पेनलाई चाहिँ सल्भ गर्नेतिर चाहिँ मेरो प्यासन हो त टाइपको त्यो चाहिँ म कन्फ्युज भएको क्या, त्यस्तो टाइपको त्यो के हुन्छ दि? ओके, you need time to think about that है। तपाईँ सोच्नुहोस् यो चाहिँ, बिकज आई क्यान्ट आन्सर तपाईँलाई त्यसमा। तपाईँ हो, तपाईँ अफेक्टेड चाहिँ हुनुहुन्छ, तपाईँको इमोसन्स जुन अघि हामी कुरा गऱ्यौँ नि तपाईँको ट्रिगर चाहिँ हुन्छ तपाईँलाई। जस्तो याद गरौँ है त, एनिमलको कुरामा हामी सबैजना अफकोर्स लाइक एनिमललाई हर्ट गर्नु हुँदैन भन्छौँ, तर देख्ने बित्तिकै कम मान्छेलाई मात्रै अफेक्ट गर्छ होला क्या, कम मान्छेलाई गर्छ, सबैलाई त्यसरी नै अफेक्ट गर्छ भने कसैलाई अलिक बढी रेन्जमा अफेक्ट गर्छ, कसैलाई कममा गर्छ, माया लाग्छ होइन। कोही हामी हुन्छौँ केही हुने बित्तिकै गरिहाल्नुपर्छ भन्ने सोध्छौँ होइन। जस्तो एनिमलको कुरामा कसैलाई एनिमल जस्तो कतिजना भिगन हुनुभएको छ, कतिजनालाई होइन म त नन भेज नभइकन बस्नै सक्दिनँ भन्ने पनि हुन्छ। सो हरेक मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ, प्रायोरिटी हुन्छ। दिस इज समथिङ फर यु टु रिफ्लेक्ट। तपाईँलाई हो इन ह्युमन कुराहरूले गर्दाखेरि अफेक्ट चाहिँ गर्छ, बट तपाईँ जुन एक्सनमा जान सायद सकिरहनु भएको छैन होला हैन। लाई चाहिँ के गर्दाखेरि चाहिँ त्यो ड्र्याग गरेको छ कि पुल ब्याक गरेको छ कि मैले यसमा अगाडि बढौँ नबढौँ भइरहेको छ भने व्हाट इज द्याट थिङ। कहिलेकाहीँ चाहिँ प्यासनले मात्र हुँदैन क्या यस्तो कुरा गर्ने भनेको। इट माइट बी योर कमिटमेन्ट टुवर्ड्स तपाईँको कलेजको स्टडिज, इट माइट बी एन कमिटमेन्ट हुन्छ नि तपाईँको फ्यामिलीको कुनै इस्युज, तपाईँको आफ्नै एकदम इन्टरनल कन्फ्लिक्टहरू बेसी छ भने पनि तपाईँले केही कुरा गर्न मन लागेको हुन्छ, देन अरू ट्रिगरहरूले गर्दाखेरि त्यो जुन तपाईँको प्यासनको कुरा छ वा तपाईँलाई जुन कुराले अफेक्ट गर्छ त्यसमा फुल्ली तपाईँले डेडिकेट भएर काम गर्न सक्नु नभएको हुनसक्छ। बट बाई द लुक्स अफ वाट यु आर सेयरिङ होइन, मैले बुझ्दाखेरि तपाईँले चाहिँ मैले के बुझेँ भने
एज अ पर्सन यु गेट अफेक्टेड बाई एनिमल राइटको कुरा, अनि त्यस पछाडि यु गेट अफेक्टेड बाई इनह्युमन हुने कुनै पनि एक्टहरू त्यस्तो छ भने तपाईँलाई अफेक्ट गर्छ। द्याट मिन्स योर इमोसन्स वान टू हुन्छ नि, तपाईँको पर्पस भनेको चाहिँ यस्तो कुरामा गयो भने म धेरै अगाडि यसमा गर्न सक्छु है, बिकज मैले यसमा केही गर्न सक्छु भन्ने लाग्छ। बट again coming back to entrepreneurship and you are coming back to starting your own venture, what I would like to say is that कहिले काहीँ चाहिँ यो passion भन्ने कुराले मात्र नहुन सक्छ, अरु different factors हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईको confusion build भएको हुन सक्छ क्या। You know मलाई यसमा अप्ठ्यारो भइरहेको छ, I want to do something for this, but because I am a female, but because मेरो family यस्तो छ, but because मैले अहिले करियरमा फोकस गर्नुपर्छ, त्यो अरु कुरा दिमागमा भएको कारणले गर्दाखेरि चाहिँ अरु कुराहरु एड्रेस नभएको कारणले गर्दाखेरि तपाईले त्यसमा फोकस नगर्नु भएको हुन सक्छ है। दिस इज समथिङ फर यु टु थिंक। आफै बस्नुस्, सोच्नुस् अनि क्ल्यारिटीमा आउने ट्राई गर्नुस् होला। इफ यो चाहिँ इफ दैट इज समथिङ दैट अफेक्ट्स यु सो मच है, म चाहिँ त्यही भन्छु तपाईलाई। थ्यांक यू सो मच दी। म्याम मेरो क्वेसन चाहिँ अलि अर्कै टाइपको छ है, के भने अब अहिलेको टाइममा चाहिँ हैन मान्छेहरु स्पेशली आफ्नो इमोसन दबाइराख्ने टाइममा छ नि त हैन, मतलब एक्सप्रेस गर्दैनन्, देखाउने भए दबाउँछन्। अनि त्यसपछि अब तपाईले सोच्नु भयो अब यो इमोसन म्याटरहरु स्टार्ट गर्ने दाउती, अनि तपाईले त्यो सोच्नु भयो, तर मान्छेले यसलाई कसरी एक्सेप्ट गर्छ, लिन्छ लिदैन, अथवा कति जना मान्छेहरु आउनेवाला छन्, यति धेरै रिस्क फ्याक्टरहरु थियो नि त। त्यो हुँदा हुँदै पनि तपाईले यो आइडियालाई इम्प्लिमेन्टेसनमा चाहिँ ल्याउने कसरी सोच्नु भयो? ओके, मेरो केसमा चाहिँ कस्तो भयो भने इमोसनल एक्सप्रेस गर्ने यसरी हेर्नुपर्छ है यो कुरालाई चाहिँ। मैले त्यही भएर अघि सुस्मिताजीको क्वेसनमा आन्सर गर्दाखेरि चाहिँ यु हेभ टु थिङ्क त्यो अघि, अनि मैले हाम्रो लाफ एभ्रिडे जी जो हुनुहुन्थ्यो, अन्टरप्रेन्योरसिप र त्यस पछाडि प्यासन जहिले पनि यो अन्टरप्रेन्योरसिपसँग चाहिँ रिलेट गर्ने कुरामा कसरी मैले चाहिँ के कुरा सोचेको थिएँ भने, of course I'm passionate about this because I saw the problems as a teacher पनि मैले त्यो प्रब्लमहरु देखेँ, मलाई आफैलाई कतिवटा कुरा फिल भयो हैन, मैले कति धेरै टाइम स्पेन्ड गरे रिसर्च गर्नलाई यस बारेमा बुझ्नलाई हैन। I knew this is something मैले यसमा काम गरे भने चाहिँ म अगाडि बढ्न सक्छु धेरै लामो समयसम्म, बिकज म एकदम प्याशनेट छु यसमा भन्ने भयो। तर मैले के फिगर आउट गरे भने इनिशियल फेजमा के फिगर आउट गरे भने मसँग त्यो स्टार्टिङ पोइन्टमा म त एक्जाम्पल तपाईसँग म यसरी बोलिरहेको छु नि अहिले, म रियल लाइफमा मेरो क्लास लिनेदेखि बाहेक, सेसन लिनेदेखि बाहेक आई एम अ भेरी इन्ट्रोभर्ट पर्सन। मलाई स्टेज फ्राइट छैन, मलाई सेसन लिन गाह्रो लाग्दैन, बिकज आई बिन डुइङ दिस फर भेरी लङ टाइम। तर आई एम अ भेरी इन्ट्रोभर्ट पर्सन हु निड्स टाइम फर माइसेल्फ क्या। म जस्तो तपाईँसँग 2 घण्टा बिताएँ भने आई निड एटलिस्ट लाइक अनदर 1 hour 2 hours फर माइसेल्फ। म कोहीसँग पनि कुरा गर्दिनँ, रेस्ट गर्छु, बस्छु, द्याट इज माई नेचर। त्यो मलाई बुझ्दाखेरि मलाई के डर लागेको थियो भने म प्याशनेट त छु, तर बिजनेस भन्ने कुरा, यो कम्पनी भन्ने कुरा प्याशनेट भएर मात्र चल्दैन। मेरो लागि रिस्क भनेको के हो, मेरो इन्ट्रोभर्टेड नेचर हो, बिकज आई डोन्ट वान्ट टु गो आउट एन्ड ह्याभ त्यो हुन्छ नि नेटवर्किङ मलाई गर्न मन लाग्दैन, एकदम फ्रेङ्कली स्पिकिङ है, मा नेटवर्किङ गर्न मन लाग्दैन, बिकज द्याट्स हाउ आई एम हैन। अर्को के हो त भन्दाखेरि मलाई के पनि डर थियो भने मसँग पैसा थिएन क्या। जब मैले बिजनेस गर्छु भनेर सोचेँ, दिमागमा आयो भने पनि मसँग इन्भेस्ट गर्ने पैसा नै छैन, के गर्ने त भन्ने कुराहरू पनि दिमागमा आएको थियो। अर्को कुरा बल्ल तपाईँको समीजी जुन क्वेसन सोध्नुभयो त्यसपछि दिमागमा के आयो भने इमोसन्स भन्ने कुरा जहिले पनि ट्याग लाउँछ कि फिमेललाई मात्र इमोसन्स हुन्छ, रुने पनि फिमेल हो, देखाउन पनि हुँदैन, अझ जहाँ चाहिँ केटालाई स्टिरियोटाइप गरिन्छ नि केटाहरू त रुनु पनि हुँदैन भनेर त्यस्तो कन्टेक्स्टमा आएर अनि इमोसन्सको कुरा गर्ने भन्ने बित्तिकै इट वाज रिस्की। सो मेरो लागि चाहिँ के इम्पोर्टेन्ट भयो त भन्दा अफकोर्स आई वान्ट टु डु समथिङ अबाउट इट। माई इमोसन्स वर टेलिङ मी आई एम प्यासनेट अबाउट इट, आई हेभ टु डु समथिङ अबाउट, बट आई वाज फियरफुल एन्ड आई वाज कन्फ्युज। सो मैले के बसेर रिफ्लेक्ट गरेँ भने मलाई चाहिँ यो कुरामा डर छ, मलाई के कुरामा डर छ, एउटा म इन्ट्रोभर्टेड छु, त्यही भएर म सायद मान्छेसँग नेटवर्किङको प्रोग्राममा जान सक्दिनँ होला भन्ने फियर, अर्को मसँग पैसा छैन, अर्को म चाहिँ अब अगाडि के भन्छ सस्टेनेबल बनाउन सक्दिनँ होला भन्ने फियर हैन। सो त्यस्तो कुराहरुमा चाहिँ मैले सोचिसके पछाडि when I was like मैले त्यही भएर एक्लै खोल्ने मैले सोचिनँ। what I thought was I need to have a co-founder जो चाहिँ एटलिस्ट मलाई कम्प्लिमेन्ट गर्न सक्छ क्या। कम्प्लिमेन्ट इन अ सेन्स कि who likes talking, who likes building connection हैन, who likes going out, who likes हुन्छ नि त्यो having conversation, त्यस्तो मान्छे सायद मलाई चाहिन्छ होला भन्ने फिल भयो हैन। जो मान्छेले चाहिँ के गर्न सक्छ त जस्तो अरु के उपाय हुन सक्छ जसले गर्दाखेरि चाहिँ मैले पैसा इन्भेस्ट गर्नु पर्दैन। सो what we did was मैले चाहिँ के गरे भने त्यतिखेर we did different sessions, अनि जुन सेसनबाट इनिशियल
इनिसियल फेजमा हामीले सेयर गर्यौँ। सेयर गर्दाखेरि इनिसियल फेजमा जति पनि पैसाहरू आएको थियो त्यसले चाहिँ अब हाम्रो चाहिँ सर्भिस ओरिएन्ट भएकोले गर्दाखेरि हामी आफैले पैसा लिँदैन थियौँ होइन, तर स्टार्टिङमा जुन हामीलाई रजिस्ट्रेसन गर्नदेखि लिएर जुन पनि खर्चहरू लागेको थियो द्याट इज समथिङ द्याट वी रिसिभ फ्रम आवर वेल विसर्स होइन। उहाँहरूले अब जति हामीलाई उपयुक्त लाग्यो त्यति पैसाहरू दिनुभयो क्या, त्यति धेरै पनि लागेन पछि रजिस्टर गर्नको लागि चाहिँ। द्याट इज वाट वी अर्न्ड आवर सेल्फ होइन। अनि अर्को भनेको चाहिँ इमोसन्सलाई एक्सप्रेस गर्न मिल्छ। इमोसनल इन्टेलिजेन्स भनेको एक्सप्रेसन मात्र चाहिँ होइन है, त्यसरी पनि नलिउँ। इमोसन्स अन्डरस्ट्यान्ड गर्ने हो, वान अफ द पार्ट इज एक्सप्रेसन। सो यो वान अफ द पार्ट मात्रै एक्सप्रेसन हो। त्यही भएर मैले के गर्नुपर्छ, मान्छेलाई बुझाउनु पर्छ भन्ने फिल भयो क्या। सो वाट वी स्टार्टेड डुइङ वाज, मैले र मेरो को-फाउन्डर मिलेर वी स्टार्टेड रनिङ अ पडकास्ट वेयर वी स्टार्टेड मेकिङ पिपल अवेर कि इमोसनल इन्टेलिजेन्स भनेको के हो, वाइ इज इट इम्पोर्टेन्ट भन्ने कुराहरू बुझाउन थाल्यौँ है। सो इट वाज मोर अबाउट नट जस्ट प्यासन त थियो, आई न्यू दिस इज समथिङ द्याट आई लभड, बट आई अल्सो थट कि मलाई पुल ब्याक गर्ने के कुराहरू छ त भन्दाखेरि दिज वर 3 थिङ्स द्याट आई फिगर्ड आउट। मलाई फियरफुल, मेरो अर्को इमोसन्स हेर्नु है त, जोय मलाई भइरहेको छ तर मलाई फियर भनेको चाहिँ मेरो आफ्नो फ्लजहरूसँग रिलेटेड भएर थियो है। द्याट्स वाइ आई थट कि मलाई को फाउन्डर चाहिन्छ, अदरवाइज चाहिँ मैले सायद गर्न सक्दिनँ जस्तो लागिसकेपछि वी ह्याड कन्भर्सेसन। एन्ड देन अगेन अब दुईजना मान्छे हुने बित्तिकै अघि पनि मैले भने हाम्रो डिफ्रेन्ट हुनसक्छ क्या भ्यू पोइन्ट्सहरू। सो वेयर वी सिमिलर विथ आवर भ्याल्युज, हाम्रो भ्याल्युज के सिमिलर भनेर हामीले जस्ट वी ह्याड कन्भर्सेसन, वी टक्ड अ लट। अनि देन वेन वी वर स्योर कि हाम्रो भ्याल्यु सिमिलर छ भनेर त्यस पछाडि बल्ल स्टार्ट गऱ्यौँ है। द्याट इज वाट हेल्प अस, वाट हेज हेल्प अस मुभ अहेड कि अहिले पनि हाम्रो 2.5 years भयो अगाडि बढेको। सो अहिले आएर हेर्दाखेरि चाहिँ द्याट मोमेन्ट अफ रिफ्लेक्सन, द्याट मोमेन्ट अफ पज हुन्छ नि, कम्पनी सुरु गर्ने र नगर्नेदेखि बाहेक त्यो इन्टेन्सन जे थियो मेरो त्यो गर्नको लागि चाहिँ यति कुराहरूले चाहिँ हेल्प गर्यो। एन्ड आई स्टार्टेड लाइक वर्किङ अन द्याट कि सो आफ्नो जुन कुरामा कमी छ, जुन मलाई इमोसन्सले भनेको थियो, आई डिड नट बिकम गाइडेड हुन्छ नि बाई जस्ट मेरो फियरहरूले मात्र गाइड गरे भए त म पनि अहिलेको घोडा चढ्ने मान्छे जस्तै हुन्थ्यो है, ठिकै छ मलाई डर लाग्यो भन्ने भन्थ्यो होला, बट आई ट्राइड समथिङ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा हेल्प गर्यो। सो द्याट इज हाउ वी स्टार्टेड। अनि पछि गएर चाहिँ वी भेरी क्लियर कि मान्छेहरूले नराम्रो भने पनि वी ह्याभ टु डु समथिङ, अनि अवेरनेस प्रोग्रामहरू गऱ्यो भने चाहिँ हेल्प हुन्छ भनेर। सो द्याट इज समथिङ, द्याट इज हाउ वी वर्क। सो यसरी चाहिँ काम गर्न सुरु गरे हो समी। थ्याङ्क्स फर द्याट क्वेसन। थ्याङ्क यू म्याम। अनि म्याम हाम्रो चाहिँ एउटा च्याटमा एउटा क्वेसन आएको छ है, फ्रम हल्ट प्राइज नेक। ओके, त्यहाँ के छ भन्दाखेरि, यस म्याम, आई हेभ फेल्ट आई हार्डली क्राई लाइक वेन आई एम आउट अफ होम फर लङ टाइम or when leaving home. I hardly connected, and so I feel attached easily to anyone or anything. Will you enlighten why such happens, ma'am? Okay. यसरी हेर्नुपर्छ ल त्यो कुरालाई चाहिँ, जो पनि हुनुहुन्छ तपाईको नाम, तपाईको हल्ट प्राइस छ हैन, तपाई जो पनि हुनुहुन्छ, कोही पनि मान्छेको नेचर आफैमा रङ वा के भन्छ राइट भन्ने हुँदैन है, त्यसको कन्सिक्वेन्सेस चाहिँ हुन्छ। याद गर्नुहोस् है त, म इन्ट्रोभर्ट छु, मैले भने म नराम्रो मान्छे होइन नि त, म त्यो सेसन गरिसकेपछि आई निड रेस्ट फर माइसेल्फ, द्याट इज नट रङ। तर मैले त्यो भनेर म कोहीसँग बोल्दै बोलिनँ, मैले मेरो फ्यामिली मेम्बरसँग मैले सेयरै गरिनँ भने चाहिँ द्याट कुड बी द्याट माइट ह्याभ सम कन्सिक्वेन्सेस। मेरो भोलि पर्सि ओके निरजी थ्याङ्क यू है, भोलि गएर चाहिँ मलाई मेरो फ्यामिलीले कसरी यो त यस्तै खालको छ कस्तो छ भनेर भन्नुहुन्छ होला। सो मैले त्यो त्यसको कन्सिक्वेन्स हो नि त। कोही मान्छे एक्सप्रेसिभ हुनुहुन्छ भने त्यो उहाँको नेचर हो, त्यो रङ होइन कि, त्यसरी हुनसक्छ। अब तपाईले जुन क्वेसन सोध्नु भएको त्यसलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ इन्डिभिजुअलको जस्तो के भनिन्छ भने मान्छेहरूले चाहिँ प्राय हाम्रो नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै इमोसन्स हामीलाई भयो है, इमोसन्स ट्रिगर भयो, इमोसन ट्रिगर भएपछि चाहिँ जुन अघि रियाक्ट भने नि मैले, इदर वी बिकम सो एक्सप्रेसिभ द्याट वी किप अन हुन्छ नि त्यो रियाक्ट गरिदिइहाल्ने के, जस्तो भनिदिइहाल्ने, रोइदिइहाल्ने हुनसक्छ होइन। अनि कोही अनि त्यो कन्टेक्स्ट चाहिँ याद नगर्ने क्या, कन्टेक्स्टहरू याद नगर्ने होइन। कोही हामी कस्तो हुन्छौँ, कस्तो गाह्रो भइरहेछ भित्र होइन, एकदम गाह्रो भइरहेछ, बट वाट आई एम नट डुइङ इज म त्यो एक्सप्रेसै गर्दिनँ के, म मनमा राख्छु भन्दिनँ, बिकज आई एम अ स्ट्रङ पर्सन। धेरैले त हामीलाई त्यसरी नै सोच्नुहुन्छ धेरैजनाले है, म स्ट्रङ पर्सन हो भन्नुहुन्छ भने चाहिँ एड्रेस गर्नुहुन्न, भित्र राख्ने, दुइटै गर्नु राम्रो होइन है। हामीले चाहिँ म्यानेज गर्न सिक्नुपर्छ भनेर, दिस इज वाट इमोसनल इन्टेलिजेन्स अल अबाउट क्या। ओके, आई एम दिस काइन्ड अफ पर्सन, मलाई चाहिँ एक्सप्रेस गर्नुपर्छ, द्याट इज इम्पोर्टेन्ट फर मी। बट मैले कन्टेक्स्ट कसरी चुज गर्ने, धेरै त्यस्तो के छ भने
अफकोर्स आई क्यान लाइक क्राई इन फ्रन्ट अफ माई क्लोज वान्स, तर जतिखेर पनि हरेक सिचुएसनमा जस्तो प्रोफेसनल सेटिङ छ भने कि नराम्रो भयो भने म रोइहाल्न मिल्छ त? अफकोर्स मिल्दैन होला, मेरो प्रोफेसनल सेटिङमा नराम्रो हुनसक्छ। त्यस्तो बेलामा मलाई केले काम गर्छ त्यो पत्ता लगाउन खोज्ने क्या। हरेक मान्छेलाई डिफ्रेन्ट वे अल्टरनेटिभ्सहरू पक्का हुन्छ है त। सो के गर्न सकिन्छ भने ब्रिदिङ गर्न सकिन्छ कि, वा सिम्पली चाहिँ स्टिकी नोट्सहरू हुनसक्छ। मैले चाहिँ लेख्दाखेरि 2-3वटा वर्ड लेख्यो भने हुन्छ कि, वा मोबाइल फोन युज गरेँ भने हुन्छ कि, आई डोन्ट नो है, हरेक मान्छेको आफ्नो आफ्नो हुन्छ। मेरो पर्सनली चाहिँ म एकदम इमोसनल भएको बेलामा चाहिँ इमोसनल वा मलाई एक्सप्रेस गर्नु पर्यो भने चाहिँ मलाई त्यो हुन्छ नि केही त्यही नजिकको के पिक्चर्स लियो भने एकदम हेल्पफुल हुन्छ। द्याट इज वाट हाउ आई एम के। कसैलाई पनि थाहा नदिकन आई जस्ट टेक लाइक जस्तो पेपरको पिक्चर कहिले के लिएर हुन्छ कि, द्याट इज रिप्रेजेन्टेसन अफ माई इमोसन्स जस्तो लाग्छ। द्याट इज वाट आई डु है। त्यसले कसैलाई पनि अफेक्ट भएन एउटा हुनु भयो। अर्को भनेको जसले म स्ट्रङ हो भनेर आफ्नो इमोसनलाई ख्यालै नगरिकन बस्नुहुन्छ, त्यसमा पनि के हुन्छ त्यो भनेको चाहिँ लिक हुने चान्सेस हुन्छ कि नचाहिने बेलामा। जस्तो कि तपाईँहरू कोही रिलेसनसिपमा हुनुहुन्छ भने सायद रिलेट गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरू कस्तो सोच्नुहुन्छ भने ठिकै छ मेरो बोयफ्रेन्डले यस्तो भनिरहेको छ, आई क्यान डिल विथ इट, ठिकै छ भन्ने तपाईँलाई नराम्रो लागिरहेको हुन्छ। बोयफ्रेन्डले गर्लफ्रेन्डले भन्यो होइन, वा मम्मीले नै ड्याडले नै के भन्नुभयो, ठिक छ यस्तै हो यस्तै भन्नुहुन्छ। अनि तपाईँ यदि धेरै गाह्रो भइसक्छ होइन, तपाईँले त्यो म्यानेज गर्नु भएको छैन भनेको उसलाई चाहिँ भन्नु भएको छैन, त्यसलाई एड्रेस गर्नु भएको छैन, तपाईँको इमोसनल त्यसलाई मन पराएको छैन, तपाईँलाई ट्रिगर भइसक्यो, तपाईँले त्यो एड्रेस गर्नु भएको छैन, तपाईँले के गरिदिनुहुन्छ त? देन वाट यु स्टार्ट डुइङ, तपाईँलाई त्यो दिमागमा रहँदै बस्छ, बटल अप हुँदै जान्छ देन एउटा यस्तो फेज आउँछ जुन दिन चाहिँ केही पनि भएको हुँदैन, सानो केही कुरा भएको हुन्छ, देन तपाईँलाई तिमीले पहिले पनि यस्तो गर्यौ, तिमी पहिले पनि यस्तै थियौ, यस्तै गर्छौ, खालि यस्तो गर्छौ हुन्छ। सो लिक भएर निस्किन्छ के। सो दुईटै कुरा राम्रो होइन, ट्राई टु हेभ अ ब्यालेन्स। अनि त्यो अघि जुन भन्यो नि त्यसको चाहिँ रियाक्सन नै एकदमै त्यसलाई दुईटैलाई हामी रियाक्सनै भन्छौँ क्या। एउटालाई चाहिँ धेरै लामो समयसम्म राख्ने, अनि त्यस पछाडि मैले रेस्पोन्ड गरे हो, यो त भन्न पाइँदैन। त्यो भनेको तपाईँले यदि सोचिरहनु भएको छैन, रिफ्लेक्ट गर्नु भएको छैन भने चाहिँ त्यो पनि रियाक्सनै हो है, त्यसरी नै लिनु होला। अनि देन त्यसले गर्दाखेरि भनेको चाहिँ सो लेट्स नट टेक दिस एज मेरो त्यो नेचर नराम्रो हो वा मेरो नेचर राम्रो हो भन्दा पनि हाउ इफ द्याट इज अफेक्टिङ यु। यदि मलाई त्यो एक्सप्रेस गर्ने बानीले गर्दाखेरि अफेक्ट भएको छ वा मलाई मान्छेले नराम्रो भन्छन् जस्तो लाग्छ भने द्याट इज समथिङ यु निड टु फिगर आउट। अल्टरनेटिभ्सहरू के हुनसक्छ त्यो कुरा तपाईँले फोकस गर्नुभयो भने चाहिँ हेल्पफुल हुनसक्छ। अनि यो हरेक मान्छेको लागि डिफ्रेन्ट हुन्छ है, यति चाहिँ मैले एकदम रिपिटेडली भन्छु। एभ्री पर्सन हेज देयर ओन वे अफ कोपिङ थिङ्स। सो त्यसलाई नै तपाईँले आफै फिगर आउट गर्ने हो। यो चाहिँ तान्याले केही सोध्न खोज्नु भएको हो? हजुर, मैले सुरुमा हजुरले यो सेसन स्टार्ट गर्दाखेरि चाहिँ मैले हजुरलाई कता देखेको जस्तो लाग्यो कि। अनि यसो याद गर्दाखेरि चाहिँ मेरो साथीको साथी चाहिँ बेस्ट फ्रेन्डको बेस्ट फ्रेन्ड नै भनौँ न, ऊ चाहिँ हजुरको सोमा आएको थियो, माई फेलियर स्टोरी भनेर थियो क्या अरे। अनि मैले दीक्षा हो? हजुर दीक्षा हो। राइट। अनि त्यसपछि त्यसको बारेमा नि मलाई हल्का सोध्न मन लाग्यो कि अब हामीले सधैँ हाम्रो लाइफको अब हुन्छ नि राम्रो पार्ट, अब हामीले यसमा यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने कुरा गरिरहेको हुन्छौँ होइन, तर हामीले फेलियरको कुरै गरिरहेको हुँदैनौँ कि। अनि त्यो फेलियरसँग चाहिँ कसरी डिल गर्ने भनेर हजुरको ओपिनियन चाहिँ कस्तो छ, त्यो चाहिँ यसो सेयर गरिदिनु न। ओके, थ्याङ्क्स है। आइम फिलिङ सो ग्ल्याड बिकज द्याट इज समथिङ मेरो एकदम इन्फर्मल मैले कन्भर्सेसनबाट स्टार्ट गरेको। अनि दीक्षा चाहिँ एकदम मैले पहिले नै मेरो के भन्छ बहिनी 4-5 इयर्स अगाडिदेखि मैले चिने हो दीक्षालाई होइन। यस्तै हो क्या, जस्तो हाम्रो बानी कस्तो छ भने नि तानिया, अनि यो एकदम जेनरल कमन नेचर देख्छु क्या म चाहिँ। हामीलाई स्कुल पढ्दादेखि नै जहिले पनि सक्सेसफुल हुनुपर्छ भनेर भनिन्छ नि त। सोच्नु न, लाइक फर्स्ट हुनुपर्छ वा जित्नुपर्छ, अनि त्यस पछाडि अगाडि बस्नुपर्छ, अनि यस्तै गर्नुपर्छ, लाइफ भनेको यस्तै हुन्छ भन्ने हुन्छ क्या। स्कुलदेखि नै सिकाएको कुरा हो, जुन आफैमा स्कुलले नराम्रो सिकायो भन्ने होइन। लाइफमा के भन्छ कम्पिटिसन जहाँ पनि हुन्छ नि त, यस्तै गर्नुपर्छ। इभन म आफ्नै उसमा पनि के भन्छ म आफै ग्रेड गर्छु, मैले आफै नै गरिरहेको हुन्छु होइन। सो सबैको ग्रेड एउटै आउँछ भन्ने होइन, कसैको राम्रो हुन्छ कसैको नराम्रो हुन्छ। तर के हुन्छ भने हामीले के चाहिँ सिक्दैन रहेछौँ भने त्यो फेलियर्सलाई कसरी, सबैजना त फर्स्ट हुँदैन नि त, कोही सेकेन्ड हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल नै हुन्छ होइन। अब उसले त एक्सेप्ट गर्नु पर्यो नि त अगाडि बढ्ने हो भने।
त्यो कुरा सिक्दैन रहेछन् क्या। यो मैले आफैले पनि देखेको छु होइन, आफैले पनि फेस गरेको छु, हरेक मान्छेको लाइफमा हुन्छ। तर तपाईँ सोसियल मिडियामा हेर्नुहोस्, अरू कतै हेर्नुहोस्, एभ्रिवेयर तपाईँले देख्ने भनेको चाहिँ सक्सेस मात्रै देख्नुहुन्छ क्या। यो मान्छे यस्तो गर्यो, यसरी भयो, यस्तो गर्यो, यस्तो भयो। सो त्यो हिसाबले चाहिँ मैले स्टार्ट गरे हो। त्यो इट्स भेरी इन्फर्मल कन्भर्सेसन, अनि मैले त्यस्तो खासै त्यसलाई प्रमोट पनि गर्दिनँ। जस्ट जोसँग कुरा गर्छु उहाँसँग मात्रै सीमित हुन्छ। मैले आफूले फेलियरलाई डिल गर्ने भनेको चाहिँ कसरी गर्छु भने इमोसन्स हो क्या सबै। म भल्नरेबल कुन बेला फिल गर्छु, जब के भन्छ मैले आफूले चाहेको जस्तो कुरा हुँदैन होला। म भल्नरेबल फिल गर्छु कि जब मलाई मेरो पार्टनरले हुन्छ नि लाइक मैले भनेको कुरा बुझ्दैन होला, भल्नरेबल फिल गर्छु होइन। त्यो गर्नको लागि सबभन्दा कुरा भनेको चाहिँ पहिलो कुरा भनेको एक्सेप्टेन्सबाट सुरु हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। एक्सेप्टेन्स कि मैले जति नै पहिले चाहिँ 100% दिने क्या। जस्तो एक्जाम्पललाई म यो सेसनमा मैले सुस्मिताजीलाई भने कि म आउँछु भनेर मैले भने होइन, भन्दाखेरि म प्रिपेयरै नगरिकन आएर म फेल भएँ भने या मेरो सेसन झुर भयो भने के हुन्छ त भन्दाखेरि मलाई त कस्तो गिल्ट हुन्छ नि त। अनि त्यो फेलियरलाई एक्सेप्ट गर्ने भन्दा पनि, त्यो फेलियर भन्दा पनि म त मेरो आफ्नो साइडको ब्लन्डर हो क्या त्यो। मैले यो प्रोग्रामलाई राम्रोसँग केयर नगरे हो नि त, त्यही भएर म फेल भएको हो। द्याट इज अ डिफ्रेन्ट थिङ क्या। तर पहिले चाहिँ 100% दिने, म आफ्नो तर्फबाट चाहिँ म प्रिपेयर भएर आउने। प्रिपेयर भएर आउँदा आउँदै पनि के हुन सक्छ त, कतिवटा कुराहरू मेरो कन्ट्रोल भन्दा बाहिरको कुरा हो क्या। जस्तो एक्जाम्पललाई यो जुम बन्द भइदियो अरे, अब के गर्ने त? यो न सुस्मिताजीको प्रब्लम हो, न तानियाको हो, न मेरो हो क्या। मैले त प्रिपेयर गरेको थिएँ, भएन, मेरो टाइम लस भयो, ओके फाइन होइन। के हुनसक्छ अर्को भनेको, कुनै क्वेसन तपाईँले सोध्नु भयो, मलाई आएन, आन्सर गर्न आएन, मैले त प्रिपेयर गरेको थिएँ, मध्ये पनि हुनसक्छ। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ पहिले भनेको चाहिँ प्रिपेयर गर्ने हो, आफ्नो 100% दिने जस्तो लाग्छ मलाई। त्यस पछाडि चाहिँ वन्स यु प्रिपेयर 100 गिभ यु 100%, कुन कुरा मेरो इन्फ्लुएन्समा छ, कुन कुरा छैन भनेर सेग्रिगेट गर्यो भने पनि हेल्पफुल हुन्छ कि। मैले प्रिपेयर गर्ने कुरा थियो तर आउट अफ कन्ट्रोल भएको कुरालाई मैले कहिले पनि के पनि गर्न सक्दिनँ है। सो त्यो भयो भने चाहिँ मैले त्यसमा स्ट्रेस लिएर बस्नुको कामै छैन क्या। मैले के मात्र गर्ने हो त, ओके सो यो क्वेसन मलाई सोध्नु भएको क्वेसनको मलाई आन्सर आएन, आई विल गो ब्याक एन्ड त्यस पछाडि रिड अबाउट द्याट भनेर मैले भने त्यसले गर्दा मलाई फाइदा हुन्छ। अर्कोपल्ट मैले त्यो फेलियरलाई गर्दिनँ। सो त्यो भयो है। अर्को भनेको चाहिँ के पनि जस्तो लाग्छ भने थर्ड वे चाहिँ जस्तो म मात्र हुँ भनेर सोच्यो भने पनि एकदम हेभी हुन्छ क्या सिचुएसनहरू। सो म मात्र हुँ भन्ने भन्दा पनि तानियाको लाइफमा पनि फेलियर छ है, सुस्मिताको लाइफमा पनि छ है, सुयज्ञको लाइफमा पनि छ है भनेर मैले त्यसरी सोच्ने बित्तिकै म रिलेट गर्न सक्छु कि अरूको लाइफमा पनि छ, म मात्रै होइन, आइएम नट दि ओन्ली वान। धेरै जस्तो टाइम चाहिँ हामी के गर्दो रहेछौँ भने मेरै लाइफमा मात्रै यस्तो भएको हो, मलाई मात्रै यस्तो हुन्छ भनेर गरेर चाहिँ त्यो प्रब्लम झन् एक्सटेन्ड हुन्छ कि, त्यो अलिक बढ्दै जाने रहेछ। सो मेरो एक्सपिरियन्स चाहिँ यस्तो हो है। सो मैले त्यसरी नै स्टार्ट गरेको। सो या इफ यु क्यान रिलेट टु इट, मेबी इफ यु वान्ट टु सेयर, म चाहिँ त्यही भन्छु, इफ यु वान्ट टु सेयर हेभ कन्भर्सेसन विथ मी, मैले चाहिँ अहिले नै भने लाइक यु क्यान अफकोर्स अप्रोच गर्न मिल्छ, आई विल हेभ कन्भर्सेसन है। सो म त्यसमा एकदम ओपन छु, पछि पनि हामी कुरा गर्न सक्छौँ। टाइम चाहिँ एकदम कम भयो जस्तो लाग्यो। लास्ट क्वेसन भनेर भन्नुभयो जस्तो छ। यस, अब चाहिँ हामी लगभग लास्टतिर आइसक्यो। सो अब कसैलाई क्वेसन छ भने रेज गर्नु होला। दिस विल बी गोइङ टु बी लास्ट क्वेसन। म सोध्छु नि है एउटा क्वेसन लास्ट। अनि हजुर चाहिँ तपाईँ यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ होइन तपाईँले अब बेसिक आइडिया थियो होला होइन, अब यो फिल्डमा आइसकेपछि अझै धेरै आइडिया भयो होला होइन। अनि हजुरलाई अहिले चाहिँ होइन के कुरा होला नि त्यस्तो जस्तो चाहिँ यु विश समवन टोल्ड यु अर्लियर जस्तो के होइन। हुन त यो सेसन एकदम छोटो छ, त्यो सबै भन्न पनि सकिँदैन होला होइन, तर एक दुईवटा कुरा द्याट यु थिङ्क समवन सुड हेभ टोल्ड यु अर्लियर अनि यु वुड हेभ बिन बेटर अफ जस्तो केही कुराहरू छ भने चाहिँ राखिदिनु न। ओके, यो अब रिलेटेड टु अन्टरप्रेनरसिप भएकोले कारणले गर्दाखेरि चाहिँ म त्यससँग रिलेटेड भन्छु होइन त, बिकज टाइम कम भएकोले। वान थिङ, यदि मलाई पहिले अन्टरप्रेनरसिप इज नट जस्ट अबाउट आइडियाज है त, इट्स नट जस्ट अबाउट आइडिया आउँछ, मल्टिपल आइडियाज आउँछ, आफ्नो आइडिया जहिले पनि बेस्ट लाग्छ, टाइम पनि गरिन्छ, बट if we had focused है सुरुदेखि नै, यदि अरूले पनि if someone is like thinking something, मैले के सुरु गर्छु भनेर सोचिरहेछ भने चाहिँ I would want them to also think about sustainability के। पछि गएर मैले यो आइडिया एक्जिक्युट गर्दाखेरि आउने प्रब्लम्सहरू कि स्पेसली प्रब्लम पनि इन्भेस्टमेन्ट, अनि स्पेसली प्रब्लमहरू हुन्छ नि इन्भेस्टमेन्ट, अनि त्यस पछाडि यो बिजनेस वा यो कम्पनी मैले लङ टर्मसम्म रन गर्नको लागि कस्तो कस्तो च्यालेन्जहरू मैले फेस गर्न सक्छु त आइडिया एक्जिक्युट गर्नेदेखि बाहेक भनेर पनि मलाई कसैले सोच भनेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ है एउटा। अर्को चाहिँ नेपाली कन्टेक्स्टमा तपाईँले कुनै अर्गनाइजेसन स्टार्ट गर्दै हुनुहुन्छ भने
इट्स भेरी इम्पोर्टेन्ट द्याट यु नो अबाउट गभर्मेन्टको रुल्सहरू। मलाई इनिसियल फेजमा चाहिँ गभर्मेन्टको कुराहरू जुन मलाई थाहा नभएर, लको कुरा थाहा नभएर एकदम गाह्रो भएको थियो कि त्यो कुरा मलाई सुरुमै ल अनि त्यस पछाडि च्यालेन्जेस भनेको चाहिँ आउँछ, सस्टेनेबिलिटीमा फोकस गर्नुपर्छ है सुरुदेखि नै भनेर भन्या भए चाहिँ अहिले मलाई रिग्रेट होइन। तर के चाहिँ हुन्थ्यो भने सायद म अलिक अगाडिदेखि नै यस्तो सबै कुराहरूमा जानकार हुन्थ्यो होला क्या, मैले रजिस्टर गर्नुभन्दा अगाडि पनि सोच्थेँ होला। त्यो चाहिँ मैले गरेपछि सोचेँ क्या, त्यो मलाई अगाडि गरे भए अझै धेरै मलाई सजिलो हुन्थ्यो अगाडि बढ्न चाहिँ। म त्यही कुरा भन्छु तानिया। Thank you. Thank you. हस् हस्। Thank you so much, ma'am. Today's session was really good, and I think we all feel connected with this session today. So, to make this session more happier, I will be glad to request our campus director, Mr. Neeraj BK, to present a token of love and respect to our chief guest, Ms. Bhavana Shrestha. Thank you so much, Ms. Sami Subedi. ओके, थ्याङ्क यू सबैजनालाई भर्चुअल क्ल्याबको लागि। मेरो फाइनल क्वेसन तपाईँहरूलाई सोध्छु ल म जानुभन्दा अगाडि। वाट इज योर वान टेक अवे? आज मैले धेरै कुरा भने होला, तपाईँको इन्टेन्सनमा सोधेको थिएँ, तपाईँ च्याटमा लेख्नु भयो होला। Thanks to you, ma'am, and bringing a token of love. So I want everybody to clap. Physically unmute गरेर एकचोटि क्ल्याप बजाइदिउँ न है म्याम। थ्याङ्क यू सबैजनालाई। म एउटा क्वेसन सोधेको छु, आन्सर गरिदिनुहोस् ल, त्यो पनि मेरो लागि भर्चुअल तपाईँहरूको टोकन अफ लभ नै हुन्छ। वाट इज वान टेक अवे फ्रम दिस सेसन है, मैले सोधेको छु। Thank you, laugh every Daisy. मेरो चाहिँ के भयो भन्दाखेरि हैन, म त हुन्छ नि अझै मलाई लाग्थ्यो कि मैले जस्तो म आफैलाई अहिलेसम्म बुझेको छैन। अब म आफूलाई बुझ्छु हैन, कसैले मलाई बुझ्न सक्दैन, आई एम द वान टाइपको हुने। तर आज हजुरसँग कुरा गरेर यो फिल भयो कि हैन, त्यो मात्रै हैन रहेछ, म त त्यो मैले सोचे भन्दा अथवा अझै डिफरेन्ट टाइपको रहेछ नि त। म आफूलाई अझै राम्रोसँग कनेक्ट गर्न सकेको रहेनछ जस्तो फिल भयो। सो थ्याङ्क यू, मतलब हजुरले चाहिँ अझै मलाई मको भनेर राम्रोसँग बुझ्नलाई हेल्प गर्नुभयो। एन्ड हस्, थ्याङ्क यू भेरी मच समी। थ्याङ्क यू भेरी मच फर कोअर्डिनेटिङ एभ्रिथिङ सुस्मिता। इट्स अल राइट निरजी, मैले बुझेँ, मैले त्यो देखेँ पनि, स्क्रिन सेयर भएको थियो। हस्, थ्याङ्क यू भेरी मच सबैजनालाई। Thank you so much, Dave, for coming. सो एकचोटि सबैजना आफ्नो भिडियो अन गरिदिनु सो द्याट कि हामी ग्रुप फोटो लिन सकौँ एट लास्ट। You cannot start your video because the host has disabled it. Enable पनि गरिदिनु होला। लाफ एभ्री डेजीले भिडियो अन गर्नुभयो, नाम भन्नुहोस् त।
निरज म चाहिँ निरज है निरज बिके म लाफ एभ्रीडे चाहिँ राजु श्रेष्ठ ठिक छ थ्याङ्क यू सो मच म्याम अगेन सुस्मिताले हजुरलाई ल्याइदियो हामीलाई त एकदम रमाइलो भयो है सायद राजुलाई नि एकदम रमाइलो मलाई नि एकदम रमाइलो म बाहिर जानु काम पर्ने थियो म गइनँ आज जाँदिनँ भनेर एकदम राम्रो लाग्यो मलाई चाहिँ म्याम म नि बसेँ थ्याङ्क यू नाइस टु मिट यु मलाई पनि यो सेसन चाहिँ लाइक एकदमै फ्रुटफुल भयो किनकि म धेरैचोटि चाहिँ इमोसनल तरिकाले सोच्ने खालको मान्छे हो अहिले चाहिँ यहाँ आएर धेरै कुरा सिकेँ अनि हाम्रो इडा दिदीले चाहिँ तपाईलाई आई लभ यु भन्दै हुनुहुन्छ यो हाई भावना दी आई वाज लिसनिङ टु यु हेलो इट इज रियली नाइस सेसन enjoyed this oh thank you भर्चुअल पनि नमस्ते दिदी ओके भर्चुअल हुनुको फाइदा चाहिँ है लाइक एकजना कनेक्ट हो भने एभ्री वान क्यान लिसन बी अ पार्ट अफ इट भन्ने त्यही सुनेर बसिरहेको थियौँ हामी सबैजना दुईजना हस् थ्याङ्क यू भिडियो क्लोज गर्यौँ है अब थ्याङ्क यू हस् ओके ल बाइ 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 थ्याङ्क यू म्याम हस् बाइ बाइ सी यू